नमस्ते सबैजना, म भुवन कोचमीको तर्फबाट अर्को मेन्टरिङ 101 को सेसन लिएर आएको छु। सो लकडाउनको पिरियडमा हामी अलि ब्याक स्टेजमा पनि तमेशजीसँग श्रीनाथजीसँग पेन्डेमिककै पनि कुरा गरिरहेका थियौँ। कसरी केयरफुल बस्ने, कसरी यो हाम्रो भनौँ न समस्या कतातिर जाँदैछ भन्ने कुरा पनि गरिरहेका थियौँ। सो यस तपाईँहरू पनि अलिकति केयरफुल बस्नु होला, सिचुएसन अझ सिरियस हुँदैछ जस्तो छ। सो बी केयरफुल, नचाहिने काममा चाहिँ बाहिर निक्लिरहनु पनि जरुरत भएन। यति भन्दै आजको गेस्ट चाहिँ हाम्रो तमिसी हुनुहुन्छ। तमिसी इज अ रिपोर्टर एट न्यू बिजनेस एज। अनि मैले उहाँलाई चिनेको अलि वर्ष भइसक्यो, निकै वर्ष भइसक्यो। तर मैले उहाँलाई चिन्दाखेरिदेखि नै उहाँ एकदम साइक्लिङमा पनि इन्ट्रेस्ट भएको, होइन, जहाँ पनि साइकल नै लिएर हिँडिरहनु भएको देखेको थिएँ। अनि त्यसपछि सो अभियसली एन एडभेन्चर इन्थुजियास्ट। अनि अब म्युजिकमा पनि उहाँको एकदमै इन्ट्रेस्ट छ, फुटबलमा पनि छ अरे। सो उहाँको इन्ट्रोडक्सन चाहिँ यो हो, मैले गर्ने इन्ट्रोडक्सन, होइन। अनि तमिसीको मुखबाट आफै पनि सुनौँ उहाँले कसरी आफूलाई चाहिँ इन्ट्रोड्युस गर्नुहुन्छ होला भनेर, होइन। सो लेट्स जस्ट इन्भाइट हिम अन द स्क्रिन एन्ड गेट दिस थिङ रोलिङ। नमस्ते दाइ। नमस्ते तमिसजी, हाउ आर यु? आइम फाइन दाइ, राम्रो छ अहिलेसम्म सिचुएसन। मलाई त्यस्तो केही भएको छैन। आशा गर्छु तपाईँहरू सबैजना पनि सन्चै हुनुहुन्छ होला भनेर। ट्रु, अहिले अब जवाफ त्यसरी नै दिनुपर्छ होला, अहिलेसम्म केही पनि भएको छैन भनेर नै। त्यो पनि सायद अघि हामीले ब्याक स्टेजमा कुरा गरे जस्तै त्यो पनि ठुलो कुरा नै हो। अहिले हेभ टु बी भेरी ग्रेटफुल कि अहिलेसम्म केही पनि भएको छैन भनेर। तमिसी, तपाईँले आफूले चाहिँ आफूलाई नै इन्ट्रोड्युस गर्दाखेरि चाहिँ कसरी इन्ट्रोड्युस गर्नुहुन्छ? अब एक्चुअली हेर्दा मेरो नामको मिनिङ चाहिँ सांस्कृतिक नाम रहेछ कि तमिश्र भनेर, होइन। त्यो भन्ने चाहिँ के रहेछ भन्दाखेरि गड अफ डार्कनेस भन्ने रहेछ, कसैले चाहिँ तपाईँको अँध्यारोमा उज्यालो ल्याउने भन्ने रहेछ कि। अनि त्यो हिसाबले हेर्दाखेरि पनि मलाई हो जे कुरा अँध्यारोमा उज्यालो ल्याउन मन लाग्छ जस्तो लाग्छ, होइन। तर एक्चुअली त्यस्तो पुरै इन्थुजियास्टिक भइसकेको छैन, एक्सपर्ट भइसकेको छैन। तर अलिअलि थाहा भएको कुराले चाहिँ म जे थाहा भएको कुरा चाहिँ म सेयर गर्न खोज्छु कि। म कस्तो भन्दाखेरि मान्छेसँग बोल्न एकदम मनपर्छ, गुड कम्युनिकेटर भनौँ। अनि मान्छेको कुरा सुन्न मन लाग्छ। अनि अब कुरा गर्दाखेरि चाहिँ प्रोफेसनली चाहिँ एउटा रिपोर्टर भइहालेँ हामीलाई। यो मन लागि नलागि जसरी पनि रिपोर्टर भइहालेँ, होइन। अनि त्यसपछि फेरि अर्को चाहिँ म स्पोर्ट्समा पनि फुटबल, म्युजिक र तपाईँको एडभेन्चर एक्टिभिटी चाहिँ एकदम रुचि भएको मान्छे हो। हजुरले भने जस्तै होला त्यति अहिलेलाई चाहिँ। अब लाइफमा अझ पछि एज भएपछि बढ्दै जाला अरू एक्सपिरियन्सहरू पनि बढ्दै जाला, एक्सपिरियन्सहरू पनि अभियसली। तमिसी, तर यो लेबल्सहरूलाई चाहिँ हटाउने हो भने, जस्तो तपाईँ रिपोर्टर हुनुहुन्छ अथवा एडभेन्चर इन्थुजियास्ट हुनुहुन्छ भन्ने कुराहरूलाई चाहिँ साइड लगाउने हो नि, तमिस चाहिँ एज एन इन्डिभिजुअल इन्टरनली चाहिँ को हो? तमिस त पहिला सुधै मान्छे हो, होइन। त्यसबाहेक चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब लिसनर, गुड लिसनर र अब कम्युनिकेटर भनौँ न, मान्छेसँग सोसियल स्किल राम्रो भएको मान्छे मात्र हो अहिलेको तुलनामा, अहिलेको कन्टेक्स्टमा चाहिँ भन्छु म। किन भन्दाखेरि मैले पनि धेरै कुरा के एचिभ गरेको छैन अहिलेसम्म, होइन। त्यही भएर लिसनर अनि त्यसपछि कम्युनिकेटर मात्र भन्नुभयो अहिलेको लागि चाहिँ। ओके, तपाईँले मलाई यो जुन मेसेज पठाउनु भएको थियो त्यसमा नि यु मेन्सन्ड अ कम्युनिकेटर भनेर कि व्हाट डज द्याट मिन फर यु? कम्युनिकेटर भन्न इन सेन्स कस्तो भन्दाखेरि मान्छेले भन्न खोजेको कुरा बुझ्ने र मान्छेलाई आफ्नो मेसेज दिन सक्ने खालको मान्छे मात्र भनौँ न। अनि त्यो चाहिँ इम्पोर्टेन्ट छ कसरी? दाइ, मैले देखे अनुसार लाइफमा सबसे इम्पोर्टेन्ट कुरा नि त्यही रहेछ कि। अब हाम्रो ल्याङ्ग्वेज पनि भन्छ। अब हामी अस्ट्रेलिया अमेरिका पढ्न गयो भने आइएस चाहिन्छ भन्छ। त्यो त खास हाम्रो ल्याङ्ग्वेज हो नि त, मेन मिडियम नै त्यही भयो नि त। हामीसँग अरू कुरा होला नहोला, अब मान्छेसँग गएर हेल्प माग्नु पऱ्यो, कलेजमा गएर पढेको बुझ्नु पऱ्यो भने ल्याङ्ग्वेज चाहियो, कम्युनिकेसन स्किल राम्रो हुनु पऱ्यो। अब कम्युनिकेसन स्किलै भएन भने पनि चाहिँ गाह्रो हुन्छ नि त एकदमै। मान्छेहरूसँग कनेक्ट हुन गाह्रो हुन्छ, मान्छेले आफ्नो समस्या भन्न गाह्रो हुन्छ। अब धेरै कुरा छ यस्तो कुराले। त्यही भएर चाहिँ यो इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि अरू कन्टेक्स्टबाट हेर्दाखेरि चाहिँ संसारले कसलाई सुन्छ भन्दाखेरि जसले चाहिँ आफ्नो भावनाहरू एक्सप्रेस गरिरहेको हुन्छ। अब भावना नै एक्सप्रेस नगर्ने मान्छेलाई त कसैले सुन्दैन नि त। मान्छे कुन प्रब्लममा छ थाहा हुँदैन, मान्छेले के एचिभ गरेको छ थाहा हुँदैन, चुप्लाएर बसेपछि थाहा हुँदैन नि त मान्छेलाई। त्यही भएर पनि कम्युनिकेटर भनेको इम्पोर्टेन्ट हो जस्तो लाग्छ मलाई। ओके, कम्युनिकेटर हुनु चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ भन्नुभयो। अनि भेरी इन्ट्रेस्टिङ के मैले भन्दा नि हामीले चाहिँ माया लुना खानजी हुनुहुन्थ्यो, वी टक टु हर फ्यु विक्स अगो, होइन। उहाँले चाहिँ के भन्दै हुनुहुन्थ्यो नि, एउटा ठुलो समस्या उहाँलाई चाहिँ कस्तो फेस गर्न परिरहेछ भन्दाखेरि
उहाँको कुनै पनि एउटा ल्याङ्ग्वेज मदर टङ चाहिँ भनेर भएन कि नेपाली पनि अलिअलि आउँछ, अब अर्को ल्याङ्ग्वेज अलिअलि आउँछ, इङ्ग्लिस पनि भनौँ न सेकेन्ड ल्याङ्ग्वेज हो, नट मदर टङ जस्तो फ्लुएन्ट हुँदैन नि त। सो द प्रब्लम इज सबै ल्याङ्ग्वेज चाहिँ राम्रो आउँछ तर कुनैमा पनि इमोसन्स एक्सप्रेस गर्न सकिँदैन भन्ने प्रब्लम्सहरू छ होइन। अब कतिजना नेपाली चाहिँ सेकेन्ड ल्याङ्ग्वेज भएकोहरू हुन्छ नि त, मदर टङ कसैको नेवारी होला, कसैको तामाङ होला, कसैको के होला होइन, उनीहरूलाई नेपालीमा एक्सप्रेस गर्नु पर्दाखेरि दे स्ट्रगल, किनभने देयर इज अ लट अफ ट्रान्सलेसन ह्यापनिङ अनि इमोसन्स एक्सप्रेस। सो मदर टङको रोल चाहिँ त्यसो भए तपाईँले कम्युनिकेसनमा हाउ डु यु सी दिस? मदर टङको रोल एकदम ठुलो इम्पोर्टेन्स जस्तो लाग्छ मलाई, किन भन्दाखेरि चाहिँ मदर टङ भनेको हाम्रो फर्स्ट ल्याङ्ग्वेज हुन्छ नि होइन, सिक्ने भनेको हामीले सिक्ने त्यही हुन्छ। अब त्यसमै हाम्रो कस्तो भन्दाखेरि राम्ररी थाहा भएन भने चाहिँ हाम्रो एक्स्ट्रा ल्याङ्ग्वेज जति पनि छ, अब अहिले हामी नेपाली हाम्रो मदर टङ भयो, हामी नेपालीमा सबै कुराको मिनिङ थाहा भएर हामीले त्यसलाई रिलेट गरेर इङ्ग्लिसमा ट्रान्सलेट गर्न सक्यौँ नि त, त्यसको बेसमा बनाउन सक्यौँ नि त। अब त्यही भएन भने चाहिँ जस ल्याङ्ग्वेजको स्ट्रक्चर नै हुँदैन नि त हामीसँग, अनि हामीसँग कुनै पनि कुरा राम्ररी थाहा हुँदैन खासमा। त्यही भएर मदर टङले गर्दाखेरि एकदम ठुलो रोल खेल्छ जस्तो लाग्छ। ओके, सो ओके, यु एग्री एज वेल। तपाईँ चाहिँ तपाईँको चाइल्डहुड कस्तो थियो, कहाँ जन्मिनु भयो अनि कसरी हुर्किनु भयो, बाल्यकाल कसरी बित्यो? म काठमाडौँभन्दा 160 किलोमिटर पर तपाईँको तराई एरियामा तपाईँको रौतहट जिल्लामा चन्द्रनिगापुर भनेर नाम छ, अहिले चन्द्रपुर भएको छ नगरपालिका भएर, म त्यहाँ जन्मेको हो है। अनि त्यसपछि म के भयो भन्दाखेरि चाहिँ म चाहिँ जन्मिने म त्यहाँ जन्मेँ, तर ब्रडअप चाहिँ म वीरगन्जमा गएर भयो कि मेरो ड्याडीको चाहिँ त्यहाँ ड्याडी वीरगन्जमा काम गर्नुहुन्थ्यो, अनि म मम्मी अनि ड्याडी म सानो हुँदाखेरि त्यहाँ भयो, पछि भाइ पनि भयो, अनि हामी त्यहीँ हुर्क्यौँ। म अभियसली म भाइ त्यहीँ हुर्क्यौँ वीरगन्जमा। अनि त्यसपछि बिस्तारै अनि म अहिले +2 पास गरिसकेपछि चाहिँ काठमाडौँतिर आएँ, अनि अहिले यही नै छु। ओके, अनि अहिले यहाँ नै हुनुहुन्छ, एक्लै हुनुहुन्छ कि फ्यामिलीसँगै हुनुहुन्छ? एक्लै, म यहाँ भएको एक्लै भएको 5-6 वर्षभन्दा बढी भइसक्यो। ओके, एक्लै नै छु। अनि तपाईँले चाहिँ भनौँ न तपाईँको चाइल्डहुड सम्झिँदाखेरि वाट आर सम अफ गुड मेमोरिज? सबभन्दा गुड मेमोरी के थियो भन्दाखेरि म वीरगन्ज बस्थेँ होइन पहिला, अनि वीरगन्ज बसेपछि फेरि मेरो ड्याडीहरू चाहिँ जहिले पनि घर गइरहनु पर्ने मान्छे हुन्थ्यो। ड्याडी साथीहरू सबै उता हुने चौपुरमा, उहाँ वीरगन्जमा काम मात्र गर्ने, रमाइलो उहाँ धेरै रमाइलो गर्नुपर्ने होइन। अनि म बच्चा भन्दाखेरि चाहिँ हामी गाडीमा जान्थ्यौँ नि जहिले पनि, त्यहाँ रोडवे नै बेस्ट रुट हो नि त, तराईतिर बाटो त्यसै राम्रै छ, अनि हामी त्यहाँको प्राइभेट गाडीमा जान्थ्यौँ, फेरि प्राइभेट भन्दा पब्लिक भेहिकलमा जान्थ्यौँ। अनि त्यहाँ इन्ट्रेस्टिङ कुरा के थियो भन्दाखेरि चाहिँ तपाईँको चौपुर आउनुभन्दा अगाडि चाहिँ लाइनले आँपको बोट छ कि, आँपको बोटै बोट छ कि, होइन। त्यसपछि हामीलाई थाहा हुन्थ्यो कि यो आँपको बोट आयो भने चाहिँ हामी हाम्रो घर आयौँ भने थाहा हुन्थ्यो पहिला। अनि म भाइ हामी हुन्छ नि जहिले पनि गाडीमा बसेको बेला चाहिँ कहिले आँपको बोट आउँछ हामी घर पुग्छौँ भन्ने फिल हुन्थ्यो, एउटा त्यो कुरा थियो। अनि अर्को इन्ट्रेस्टिङ पार्ट मेरो हजुरआमाको पनि थियो होइन। हजुरआमाले चाहिँ म बच्चामा एकदमै किचकिचे छ कि, लास्टै किचकिचे, के कुरा पनि गर्न नमान्ने, अनि मलाई खान मन लागेको कुरामा खाने नखाने होइन, अनि एकदम खान मन लागेको कुरा खाएको खाइ गर्ने कि। अनि म हजुरआमाले जहिले सिकाउनुहुन्थ्यो कि सन्तोषी जहिले खुसी हुन्छ, असन्तोषी जहिले दुःखी हुन्छ भन्ने कुरा, त्यो रिकल हुन्छ होइन मलाई। नाइस, हाम्रो सायद सबैजना भन्दा नि धेरै जसोको हजुरआमाहरूको त्यस्तै किसिमको लेसन्सहरू पनि हुन्छ। सो नाइस टु हियर, मलाई धेरै याद भयो। सो तमिजीले चाहिँ यु टक अबाउट कि एडभेन्चर, म्युजिक, फुटबल त्यो चाहिँ तपाईँको इन्ट्रेस्ट भनेर पनि भन्नुभएको छ। यु एक्चुअली युज द वर्ड कि एडभेन्चर, म्युजिक एन्ड फुटबल इन्थुजियास्ट भन्नुभएको छ होइन। सो वाट डज द्याट मिन, इन्थुजियास्ट इन वाट सेन्स? इन सेन्स कस्तो भन्दाखेरि चाहिँ म त्यो बिना बाँच्न सक्दिनँ खालको है खासमा। आई क्यान लिभ माई लाइफ विदाउट देम, त्यो तिनवटा कुरा। मेरो अब डिप्रेस भयो भने पनि मलाई यो म्युजिक, अब फुटबल, अनि तपाईँको यो एडभेन्चर मेरो लाइफ पार्ट अफ लाइफ नै भइसक्यो खासमा। त्यो भएन भने चाहिँ के नभएको जस्तो लाग्छ मलाई। त्यही भएर इन्थुजियास्ट, त्यही भएर भने अब म हिजो राति पनि तपाईँको बिहान 5 बजे सुतेको थिएँ कि फुटबल हेरेर। अनि त्यो कस्तो भन्दाखेरि फुटबल भएन, अब म्युजिक नै भएन, अनि तपाईँको एडभेन्चर एक्टिभिटी भएन भने चाहिँ मेरो लागि चाहिँ लाइफ गाह्रो नै हुन्छ जस्तो लाग्छ। म चाँडै नै डिप्रेस हुन्छु जस्तो लाग्छ मलाई। ओके, यो भएन भने चाहिँ लाइफ एकदमै गाह्रो हुन्छ अथवा चाँडै नै डिप्रेस्ड हुन्छु भनेको, तर एक दुईवटा कारण के हुन सक्ला यसको? कारण भन्दा पनि अब म कस्तो भन्दाखेरि कसरी रिलेट भयो भन्ने कुरा भन्छु ल म यो कुराहरूमा। एक्चुअली म सानो हुँदाखेरि चाहिँ मैले कस्तो भन्दाखेरि तपाईँको धेरै हेर्थिनँ कि स्पोर्ट्सहरू, अनि मैले के हो भन्दाखेरि चाहिँ त्यतिखेर कुन इयरको युरो कप थियो, अनि मेरो घरमा चाहिँ फेरि फुटबल लभिङ
हो कि सबैजना मेरो अङ्कलहरू पनि ड्याडीहरू पनि। अनि उहाँहरू चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि चाहिँ पहिला चाहिँ कस्तो भन्दाखेरि टिभी एउटा घरमा मात्र हुन्थ्यो नि त, कमन एउटा घरमा हुन्थ्यो कि टोलमा एउटा हुन्थ्यो, अनि सबैजना फुटबलको लागि चाहिँ जम्मा हुनुहुन्थ्यो कि। अनि म सुतिरहेको हुन्थेँ, त्यतिखेर पनि गेम त रातिको 12 बजे 1 बजे हुन्थ्यो होइन। अनि मेरो ड्याडीको सपना चाहिँ के थियो भन्दाखेरि छोरालाई कि त फुटबल खेलाडी बनाउने सपना थियो। अनि सानैदेखि मलाई उठाएर सुतेको बेला उठाएर हिँड फुटबल हेर्नु लानुहुन्थ्यो मलाई। अनि त्यतिखेर म आधी निन्द्रामै हुन्थेँ है, आधी निन्द्रामा भए पनि तर त्यो गेम हेर्न मान्छेको त्यहाँ हुन्छ नि अङ्कलहरू सबैको सराउन्डिङ क्राउड देखेर चाहिँ मलाई पनि खुसी लाग्थ्यो। म सुत्थिनँ कि हेरेर हेरेरै बस्थेँ त्यतिखेर। अनि मलाई चाहिँ खासमा त्यतिखेर कुन टिम के हो के थाहा छैन, बच्चा थिएँ, नलेज थिएन। खालि एउटा ब्ल्याक मैले एउटा जर्सीको आधारमा चाहिँ टिम छुट्याउँथेँ कि मेरो फेभरेटै जसले सेतो जर्सी लाउँछ त्यो मेरो फेभरेट टिम हुन्थ्यो कि। अनि म हेरेर बस्थेँ कि त्यतिखेर। अनि त्यहाँदेखि के हो भन्दाखेरि चाहिँ फुटबल हेरेपछि चाहिँ जे होस् मेरो ड्याडीहरूको अगाडि अङ्कलहरूको अगाडि म खुसी हुने रहेछु भनेर, खुसी हुँदा पनि उहाँहरूले चाहिँ एकदम राम्रो मान्नु हुने रहेछ। हो मलाई पनि आफ्नो अङ्कल ड्याडी जस्तो हुनुपर्छ, म फुटबल हेर्छु भनेर लाग्यो। त्यहाँदेखि बिस्तारै बुझ्दै गयो फुटबल पनि के रहेछ गेम भन्ने कुरा, गेम कति यो गेमले कतिलाई कनेक्ट गरिरहेको छ बुझ्दै गएँ। जस्तो म जस्तो मान्छे कतिलाई कनेक्ट गरेछ संसारभरिमा, कस्तो भन्दाखेरि चाहिँ फुटबलको थ्रुबाट पनि मैले धेरै साथीहरू बनाएको छु कि। कहिले फुटबलको थ्रुबाट धेरै राम्रो राम्रो साथी पनि भएको छ मेरो। अब राइभल टिमसँग फाइट पनि पर्छ कहिले काहीँ भनामा त्यो च्याटिङहरूमा, तर फुटबल त्यसरी जे होस् मेरो लाइफमा रिलेटेड भयो। अब म्युजिकको कुरा गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ म बच्चामा कस्तो भन्दाखेरि म धेरै अहिले धेरै कस्तो भन्दाखेरि चाहिँ एक्स्ट्रोभर्ट भएँ। बच्चामा एकदमै इन्ट्रोभर्ट थिएँ, बोल्थिनँ कोहीसँग पनि, बोल्नै सक्थेन कि, एकदमै लिमिटेड मान्छेसँग एक्सप्रेस गर्न सक्थेँ आफ्नो भावनाहरू पनि। मम्मी बुवाहरूसँग डराउँथेँ एकदमै पिट्नुहुन्छ कि भनेर। अनि त्यतिखेर के हुन्थ्यो भन्दाखेरि चाहिँ म्युजिक धुनहरू सुन्थेँ कि म कता कताको। अनि त्यतिखेर चाहिँ मनमा चाहिँ म एक्लो छैन, यो म्युजिक धुनले चाहिँ मलाई म खुसी भइरहेको कस्तो खुसी दिन्थ्यो क्या मलाई। अनि त्यहाँदेखि बिस्तारै के हो भन्दाखेरि चाहिँ मान्छेहरूले इन्स्ट्रुमेन्ट प्ले गरेको देखिरहेको हुन्थेँ। अनि म पनि सक्छु होला नि के अरे बजाउन भनेर सोच्थेँ। अनि इन्ट्रेस्टिङ पार्ट के हो भन्दाखेरि चाहिँ क्लास 5-6 पढ्थेँ होला। अनि म मेरो कजिन भाइ अनि मेरो भाइ हामीले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ हाम्रो टोलमा एउटा ब्यान्ड दाइहरूको ब्यान्ड थियो, उहाँहरूको त्यो बजाएको सबै आवाज आइरहेको हुन्थ्यो, हामी सुनिरहेको हुन्थ्यो कि। अनि त्यसपछि हामीले मैले रियल लाइफमा चाहिँ ड्रमहरू कहिले देखेको थिइनँ। अनि हामीले के गर्यो भन्दाखेरि चाहिँ हाम्रो घरमा भएको स्क्रैपहरू हुन्छ नि सामानहरू, ड्रम राखेर हामीले छतमा आफ्नो ड्रम बनायो कि जे पैसा राखेर। अनि त्यहाँदेखि चाहिँ त्यो बजाउँदाखेरि मलाई खुसी लाग्यो कि एकदमै मजा आउँदो रहेछ यो कुरा भन्ने कुरा लाग्यो। अनि त्यही भएर चाहिँ म ड्रमर बन्छु भविष्यमा भनेर सोचेको थिएँ पछि। तर पछि मैले अरूले गिटार बजाएको देखेँ होइन, अनि गिटार बजाएपछि झन् कुल देख्ने रहेछ, धेरै सामान पनि बोक्नु पर्दैन रहेछ जस्तो भयो। अनि मैले बिस्तारै गिटार सिक्दै गएँ। अनि एसएलसी पास भएपछि साथीहरूसँग गिटार सिकेँ। अनि त्यहाँदेखि चाहिँ जियोस् म्युजिक चाहिँ मेरो पार्ट अझ राम्ररी मेरो पार्ट अफ लाइफ भयो। अब एडभेन्चरको कुरा गर्नु पर्दाखेरि चाहिँ म पहिला एकदम डरपोक थिएँ कि मान्छे, लास्टै डरपोक। अनि के भयो भन्दाखेरि चाहिँ भिसालो जाँदाखेरि चाहिँ मेरो मनमा डर सबै हरायो कि। त्यतिखेर मैले मान्छेको बिजोग देखेँ कि कस्तो हुने रहेछ भनेर। अनि मान्छे चाहिँ एडभेन्चरस भएन भने चाहिँ डराएर बस्यो भने चाहिँ कस्तो भन्दाखेरि कस्तो एउटा इन्सिडेन्ट भएको थियो भुइँचालोको बेला। म लाजिङ पार्कमा थिएँ त्यतिखेर, भुइँचालो गइसकेपछि चाहिँ हामी बाटोमा आएको थियो कि साथीको घरमा थियो त्यतिखेर म। अनि हामी खुल्ला ग्राउन्डमा गएर बस्नुपर्छ भनेर हामी देखिरहेको थियौँ। अनि हामी बाहिर निस्केर हामी कस्तो भन्दा ग्राउन्डमा जान लागेको थियो, त्यहाँ एकजना लेडिजको छ नि खुट्टामा चोट लागेको छ कि भाग्दाखेरि। अनि मैले त्यो लेडिजको चाहिँ अनुहारमा देखेँ कि डर, भुइँचालो कस्तो डराएको कि त्यो एकदमै डराउनु भएको थियो कि उहाँ, एकदमै उहाँ मर्छु जस्तो भएर पुरा रुने कि, भुइँचालो जानु बित्तिकै रुन थाल्नु भएको थियो। उहाँहरूलाई पुरा लेडिजहरूले बोकेर ल्याइराख्नु भएको थियो। अनि मैले चाहिँ मेरो साथीले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ उहाँलाई लेडिजहरूले सक्नु हुँदैन लानलाई, हामी हात गरेर लग्यो भनेर लगेँ। मैले कस्तो भन्दाखेरि हात पक्रेर हामी लगिरहेको थियो होइन। भुइँचालो सानो भुइँचालो चाहिँ आफ्टर सक जान्छ नि त, आफ्टर सक जाँदाखेरि उहाँ आँखामा मैले प्यानिक देखेँ, कस्तो प्यानिक, मर्छु नि जस्तो भयो कि उहाँलाई, अहिले नै मर्छु एकछिन नै मर्छु जस्तो भयो। अनि उहाँलाई बल्ल चल्छ हामीले एउटा सेफ ग्राउन्ड बनाउनु लाग्यो कि। अनि त्यहाँ त्यो टाइमसम्म चाहिँ म पनि एकदम डरपोक थिएँ कि, जे कुराबाट डराउँथेँ। एडभेन्चर भन्दाखेरि म पहिला हाम्रो गाउँ त्यो चपुरतिर एउटा सानो तपाईँको एउटा कस्तो हिल जस्तै सानो छ, तराईकै हिल छ कि त्यहाँ। म अलिक टाइम अगाडि साथीसँग त्यहाँ गएको थिएँ। अनि त्यो खोलातिर पुगेर माथि त्यो पाहाड चढेर आउँदा मलाई डर लागेको थियो कि एकदमै, चढ्नै सकेको थिइनँ, अहिले खसेर मर्छु जस्तो भएको थियो फिल भएको थियो मलाई। अनि त्यहाँदेखि रियलाइज हो है म त लास्ट डरपोक रहेछु भन्ने फिल भयो कि। अनि त्यो भुइँचालोको बेला पनि मैले मान्छेहरू देखेँ, बच्चाहरू भएको बाहरूले पनि बच्चाहरूलाई घर छोडेर भित्तासित हाम फालेर आफू अगाडि भागेको देखेँ कि। मान्छेको त्यो जानको डर देखेँ कि त्यो मैले खासमा यसलाई रिलेट गर्न मिल्दैन। तर कस्तो भन्दाखेरि त्यो मलाई त्यो अर्थक्वेकले पनि अलिकति एडभेन्चरस महसुस गरायो कि। मान्छेको ज्यानको डर हो नि त जे कुरा भने, डर मान्छे डर एडभेन्चरमा सबसे कुरा भने डर नै हो नि त हामीलाई। त्यसलाई रिलेट गरेपछि चाहिँ अनि मैले त्यसपछि चाहिँ के गरेँ भन्दाखेरि चाहिँ अन्नपूर्ण बेस क्याम्प गएँ कि फर्स्ट टाइम एक्लै भन्नाले पनि मलाई पहिलेदेखि ट्रेकिङ गरौँ जस्तो भएको थियो। तर साथीसँगको त्यो पाहाड चढेको इन्सिडेन्ट देखेर चाहिँ एकदम डर लागेको थियो, सक्दिनँ जस्तो लागेको थियो। तर पनि होइन त्यो ट्राई गरौँ न, सक्छु कि सक्दिनँ भनेर म भुइँचालो मात्रै डराइनँ भनेपछि चाहिँ यो पनि सक्नुला नि भनेर आँटेँ मैले। अनि एकजना सर हुनुहुन्थ्यो मैले चिनेको, उहाँसँग चाहिँ म गएँ।
उहाँहरूको चाहिँ के भयो भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ पुनिलसम्म जानुभयो, पुनिलबाट चाहिँ फर्केर आउनुभयो। अनि मसँग त्यहाँ डिसिजन गर्ने टाइम चाहिँ म अन्नपूर्ण बेस क्याम्प जाने कि फर्केर म उहाँहरूसँग फर्किने भनेर। अनि मैले होइन म यहाँसम्म आइसकेँ, म अन्नपूर्ण बेस क्याम्प जान्छु भनेर सोचेँ। अनि त्यहाँदेखि गएँ। त्यहाँ गइसकेपछि मनमा भएको डर चाहिँ डराउँदै गएँ म। बाटोमा एक ठाउँमा त म 2-3 घन्टा एक्लै परेको थिएँ, पानी परेर जुवा टाँसेर होइन। त्यो अँध्यारो रातिको 8 बजी कति बजी म त्यो ब्याम्बु भन्ने ठाउँ पुगेको थिएँ एक्लै हुँदाखेरि। अनि त्यहाँदेखि यहाँ आएर पनि के हुँदैन रहेछ, रमाइलो हुने रहेछ भन्ने जस्तो भयो। झन् फर्स्ट टाइम मैले हिमाल त्यहाँ नजिकबाट हेर्दाखेरि चाहिँ म प्यारानोइड भएको थिएँ, यस्तो राम्रो कुरा रहेछ भन्ने कुरा भयो कि। अनि त्यहाँदेखि चाहिँ त्यो कुराले चाहिँ मलाई एडभेन्चरको एक्टिभिटीहरूमा त ट्रेकिङ त वान अफ द बेस्ट एक्टिभिटी भन्छु नि एडभेन्चर टुरिज्मको लागि। अनि त्यहाँदेखि चाहिँ मलाई क्लिक भयो कि खुसी लाग्न थाल्यो। एडभेन्चर यस्तो यस्तो गऱ्यो भने पनि मनलाई खुसी हुने रहेछ, दिमागले आफ्नो सिग्नल दियो कि मलाई त खुसी भइरहेछ चाहिँ गरेर गर जस्तो कुरा भयो। अनि त्यहाँदेखि चाहिँ त्यो म एक्टिभ भयो। अनि म हजुरको पनि त्यो बन्जी गर्न आएको थिएँ नि फर्स्ट टाइम, हजुरलाई याद छ होला नि। त्यतिखेर अरूहरू डराउनु अरूहरूको चाहिँ डराउनु भएको थियो नि त। मलाई कस्तो खुसी लागिरहेको छ नि त्यहाँ आएर त्यो हाइट हेरेर पनि। पहिला त हाइटदेखि एकदम डर लाग्थ्यो मलाई। त्यो ट्रेकिङहरू गर्न थालेदेखि चाहिँ त्यो डराएर चाहिँ के हुँदैन रहेछ कि लाइफमा डर चाहिँ सबसे नराम्रो कुरा रहेछ मान्छेको मनमा भन्ने कुरा फिल हुन थाल्यो मलाई। अनि त्यहाँ भएर चाहिँ एडभेन्चर एक्टिभिटी चाहिँ मेरो मनमा भएको डरहरू चाहिँ निकाल्न थाल्यो खासमा। अनि त्यो भन्ने कुराले मलाई 3टा कुराले चाहिँ मलाई लाइफमा एकदम खुसी बनाउँछ। वाउ, 3टा कुराले चाहिँ लाइफमा एकदमै खुसी बनाउँछ। नाइस। मैले यसमा यति धेरै इन्फर्मेसन पाएँ एन्ड आम रियली ग्ल्याड के अब एउटा चाहिँ तपाईँले भन्नुभयो कि मैले तपाईँलाई अभियसली याद गरेको छु होइन। द फर्स्ट टाइम वी मेट लास्ट रिजोर्टमा बन्जी गर्न आउँदाखेरि, अनि तपाईँ चाहिँ त्यहाँ भएको मान्छेहरू मध्येमा चाहिँ बढी एनर्जी भएको तपाईँ नै हुनुहुन्थ्यो होइन। एकदम बब्ली, जोसँग पनि गफ गर्नुभएको थियो। आएर तपाईँले इन्टरभ्यू लिएर मोबाइलमा इन्टरभ्यू लिउँ न भनेर तपाईँले सबैजनासँग इन्टरभ्यू लिन पनि लगाउनु भएको थियो हामीलाई नै होइन। यो आइडिया राम्रो हुन्छ भनेर सजेसन्सहरू पनि निकै दिनुभएको थियो। सो आई रिमेम्बर यो फर्स्ट इन्स्टेन्स एकदम क्लियरली नै सम्झिन्छु। सो मैले चाहिँ त्यति बेलादेखि नै के अरे तपाईँलाई चाहिँ एउटा एक्स्ट्रोभर्टकै रूपमा हेरिरहेको छु। अनि तपाईँले अघि मेन्सन गर्नुभयो कि म पहिला चाहिँ इन्ट्रोभर्ट थिएँ अनि एक्स्ट्रोभर्ट भएँ भनेर। सो अब यङ कोही केटा अथवा केटी चाहिँ तपाईँको आएर चाहिँ ओके आई हेभ अ प्रब्लम, म चाहिँ इन्ट्रोभर्ट छु, म अरूसँग कुरा गर्नलाई चाहिँ ममा धेरै हेजिटेसन्सहरू हुन्छ, मान्छेले साथी बनाउन म आई स्ट्रगल, के गर्ने होला, म कोहीसँग कुरा गर्ने जाने भनेर सोच्ने बित्तिकै दिमागमा डर आउँछ, मैले के स्टुपिड कुरा बोलौँला कि भन्ने हेजिटेसन्सहरू आउँछ। के गरौँ भनेर तपाईँसँग सल्लाह माग्यो भने यो 3टा कुरा म जे पनि गर्नु भन्छु। यी 3टा कुरा म एउटा एकदमै राम्रो आफ्नो हबी बनाउनु। त्यो भएपछि कस्तो हुन्छ भने आफूलाई इन्ट्रेस्ट भएको कुरा हुन्छ नि त। अब कसैले बोलिहाल्यो भने पनि त्यो कुरामा बोल्न मन लागिहाल्छ कि। अब कसैले रङ कुरा भनिरहेको हुन्छ नि त। कसैले चाहिँ अन्नपूर्ण बेस क्याम्प चाहिँ एकदमै डेन्जरस छ भन्छ, जो मान्छे अन्नपूर्ण बेस क्याम्प गएर आएको हुन्छ। अनि त्यो मान्छेलाई थाहा हुन्छ नि त्यहाँको कस्तो ब्युटी कुरा हो भन्ने कुरा। मान्छेले होइन लेग लागेर मर्छ भन्ने जुन मिसकन्सेप्सन पनि छ नि त हाम्रो धेरै जस्तो घरमा जो जानुभएको छैन उहाँले चाहिँ त्यहाँ रिस्क हुन्छ है, मान्छे मर्छ। मेरो अङ्कलहरू नै हुनुहुन्छ ट्रेकिङ गर्न जान खोज्दैन है डराएर त्यहाँ लेग लाग्छ भनेर। तर त्यो मान्छेले चाहिँ अन्नपूर्ण बेस क्याम्पमा ट्रेकिङ गरेको हुनुहुन्छ भने त्यस्तो मान्छेको जमातमा जानुभयो भने त उहाँले त्यहाँ बोलिदियो भने चाहिँ त्यो कुराले मलाई अरूहरूसँग एट्याच गरिदिइहाल्छ नि त। र सपोज अरूको पनि ट्रेकिङ इन्थुजियास्टसँग भेट्नुभयो भने त आफै मान्छे बोल्छ कि। एउटा कमन टपिक चाहिँ सबैलाई चित्त बुझ्ने कुरा हुनुपर्छ, त्यसमा बोलिन्छ। जस्तै फुटबलको कुरा पनि गरेँ मैले। अब सपोज उहाँ अब रियल मैड्रिड बार्सा कसैको फ्यान हुनुभयो अरे फुटबलमा होइन, अनि उहाँको टिमले एकदमै इन्थुजियास्ट हुनुभयो फुटबलको एकदमै हेर्नको लागि भनेपछि चाहिँ अब त्यहाँ अहिले चाहिँ धेरै कमन सेयरिङ प्लेटफर्महरू छ कि नेपालमा पनि, फ्यान क्लबहरू छ। म पनि बार्साको एकदम ठुलो फ्यान हो होइन। अनि बार्सा नेपाल भनेर यहाँ फुटबल हाम्रो ग्रुप पनि छ एउटा हो। अब त्यो बार्सिलोना फुटबल क्लब र फुटबलले गर्दाखेरि म त्यहाँ गएर कनेक्ट पनि भयो नि त हो। त्यहाँ गएर कस्तो भन्दाखेरि मैले सबै लाइक माइन्डेड मान्छे जस्तो म जस्तै लाइक माइन्डेड मान्छेसँग गएर त्यहाँ भिजेँ नि त। अनि त्यहाँ गएर म जस्तो म इन्ट्रोभर्ट भए पनि एक्सट्रोभर्ट भए पनि एकचोटि त्यहाँ गएर फुटबलको कुरा आयो, मेसीकै कुरा आयो भने पनि सबैले बोल्न थाल्यो नि त। मेसीलाई हामी कसरी कतिको एडमायर गर्छौँ भन्ने कुरा मात्र आयो भने पनि यो पनि त मेसीको फ्यान रहेछ भनेर सबै बोल्न थाल्छ नि त। हो गुड भनेर भन्न थाल्छ नि त त्यो कुरा। अब त्यही बार्साको फ्यान छ, बार्साको फ्यानले आई हेट रियल मैड्रिड भेरी मच भन्ने पनि पुग्यो कि बार्सा कट्टर एकदमै कट्टर बार्सिलोना फ्यान हो भनेर सबैले थाहा पाउँछ कि रियल मैड्रिडलाई हेट गर्नु पऱ्यो पुग्यो। अनि त्यहाँ त्यो कुराले पनि मान्छेलाई कमन टपिक हुन्छ कुरा गर्ने, मान्छेले एट्याच गरिदिइहाल्छ, बोल्न थाल्छ आफू। त्यसपछि मेरो विचारमा चाहिँ अब कोही बेला चाहिँ गाह्रो पनि हुनसक्छ एकदम यस्तो कुरामा बोल्न नसक्ने, तर एउटा इनिसिएसन लिइसकेपछि एउटा स्टेप मात्र लिएपछि चाहिँ उहाँ राम्ररी कनेक्ट हुन्छ। म्युजिकको कुरामा पनि अब हेर्नु न, कतिजना मान्छेहरू पिङ्क फ्लोइड ब्यान्ड भन्ने बित्तिकै पागल पनि छ नि त।
पिङ्क फ्लोइड ब्यान्डको एउटा गानाको नाम मात्र याद गरेर तिनीहरूको अगाडि भन्यो भने ओ प्रो तिमी पनि सुन्दर रहेछौ भन्ने हुन्छ नि त। तिमी अहिलेको गाना यो टेक्निकल गाना सुन्दैन रहेछौ, तिमी पनि लाइभ म्युजिक सुन्ने रहेछौ भन्ने हुन्छ, मान्छेलाई कनेक्ट पारिदिइहाल्छ यस कुरा। ओके, मान्छेलाई कनेक्ट पारिदिइहाल्छ। असम असम टेक्निक भनेपछि इनिसिएसन लिनु पर्यो, कमन टपिक खोज्नु पर्यो होइन, के टपिकमा चाहिँ कमन कनेक्सन खोज्न हुन सक्छ त्यो खोजेर अनि यु स्टार्ट टकिङ अबाउट द्याट होइन, त्यसमा चाहिँ कनेक्सन खोजेर। नाइस। तपाईँ मेरो पनि इक्जाम्पल हेर्नु न, अब हजुर लास्ट एपिसोडमा हुनुहुन्थ्यो, त्यो पन्जी भनेको एडभेन्चर टुरिज्म नै भयो होइन। अब एडभेन्चर टुरिज्मले गर्दाखेरि हजुरलाई मलाई कनेक्ट गर्यो नि त, हजुरले हामीलाई होस्ट गर्नुभयो, तर मलाई बन्जी एकदम मन पर्यो, मलाई लास्ट एपिसोडको त्यो इन्भाइरोमेन्ट एकदम मन पर्यो। अनि त्यसपछि हामी बोल्न थाल्यो नि त, मलाई एडमायर गर्न थाल्यो नि त त्यो ठाउँलाई, हजुरलाई पनि एडमायर गर्न थालेँ। यही पार्ट चाहिँ हो नि त, अब एउटा कुरा मन पर्नुपर्ने हुन्छ, त्यो कुरा मन परेपछि मान्छेले आफै एट्याच भइहाल्छ त्यो कुरामा। ओके, नाइसली सेड। अब तपाईँले चाहिँ भुइँचालो पछि अहिलेसम्म चाहिँ तपाईँको ट्रान्सफर्मेसन इन टर्म्स अफ एडभेन्चरको कुरा गर्नुभयो होइन, तपाईँले फियरलाई कम गरे पनि कुरा गर्नुभयो। अहिले चाहिँ तपाईँले डर भनेको के हो भनेर एक्सप्लेन गर्नु पर्यो भने व्हाट वुड यु से, डर भनेको के हो त? डर भनेको हाम्रो कस्तो भन्दाखेरि मेन्टल कन्स्ट्रेन्ट हो कि हामीले आफूलाई डराएर राख्छ, आफूले आफूलाई चाहिँ कन्ट्रोल गर्न खोज्ने भन्दा पनि आफूले आफूलाई चाहिँ खुल्न नदिने एउटा कुरा पनि एउटा फिलिङ भनौँ न। अब सबै कुरा फिलिङ हो भन्छ नि, एउटा फिलिङ हो जसले चाहिँ हामीले आफूलाई चाहिँ डराइराखेको रोकिरहेको हुन्छौँ, यो गर्नुहुन्न है। अब डरको पनि अब तपाईँको कस्तो भन्दाखेरि राम्रो सेन्स पनि छ, नराम्रो सेन्स पनि छ। अब नचाहिने कुरा गर्न डराउनु चाहिँ एकदम राम्रो कुरा भइहाल्यो होइन। अब तर चाहिने कुरा पनि गर्न डराउनु भनेको एकदम नराम्रो कुरा भयो नि त, आफूलाई एकदम ब्लक गरेर राखेको भयो। कस्तो भन्दाखेरि चाहिँ हामीले चाहिँ आफूलाई जारको बिर्को खोल्न डरायो भने हामी जारको भित्रै अड्किरहन्छ नि त, हामी पुस गर्ने खोज्छौँ नि त आफूलाई, जारको बिर्को खोल्यो भने त हामी बाहिर निस्किन्छौँ नि त। हो त्यस्तो खालको डर चाहिँ राख्नु हुँदैन जस्तो लाग्छ मलाई, इफ हामीले चाहिँ बाहिर निकाल्नु छ भने। ओके, तपाईँले मेटाफोर पनि एकदम मजाको युज गरेर, जारको मेटाफोर युज गरेर एक्सप्लेन गर्नुभयो, थ्याङ्क यू। ओके, अनि तपाईँ रिपोर्टिङ अथवा रिपोर्टर भनिन्छ नि, सो व्हाट्स द डिफरेन्स बिट्विन अ रिपोर्टर एन्ड अ जर्नलिस्ट? रिपोर्टर एन्ड जर्नलिस्ट चाहिँ अब कस्तो भन्दाखेरि चाहिँ जर्नलिस्ट कसरी डिफाइन गर्ने, अब नेपालमा तपाईँको मान्छेहरूले युट्युबे पत्रकार पनि भन्छन्, के भन्छन्, यो सबै आफ्नै वर्ड छ कि। तर रिपोर्टिङ भन्नाले चाहिँ कस्तो भन्दाखेरि कुनै पनि अब मैले इक्जाम्पल दिन्छु, म टुरिज्मको बारेमा अब कुरा गर्छु, लेख्छु नि होइन, तर म आफूलाई चाहिँ अब फर्स्ट अफ अल भन्नु खोज्दाखेरि चाहिँ म जर्नलिस्ट हो जस्तो लाग्दैन कि, सुरुमा रिपोर्टर मात्रै हो जस्तो लाग्छ। किन भन्दाखेरि जर्नलिस्ट मैले हेर्छु कि तपाईँको त्यो गार्जियनहरू पढ्छु, त्यो तपाईँको त्यहाँ लेख्ने मान्छेहरू हुन्छ नि, उनीहरू त्यति भित्र डिपमा गएर लेखिरहेको हुन्छ कि, म चाहिँ बाहिर मात्र बसेर गरे हुन्छ, त्यो लेभलमा पुगेपछि चाहिँ म आफूलाई जर्नलिस्ट भन्छु। अहिले चाहिँ रिपोर्टर के हो भन्दाखेरि चाहिँ मैले चाहिँ कुनै एउटा बिट हुन्छ नि, सेक्टरको बारेमा चाहिँ न्युज लेख्छु, त्यो बारेमा न्युज कलेक्ट गर्छु, तपाईँको त्यो सोर्सहरू कलेक्ट गरेर लेख्छु भने चाहिँ त्यो मात्र एउटा मात्र पार्टमा मात्र भयो नि त, भिजेको भयो नि त। अनि त्यो पार्टको मात्रै रिपोर्टिङ गरे जस्तो भयो कि खासमा मैले आफूले मेसेज ल्याउँछु र मैले आफ्नो सबअर्डिनेटलाई रिपोर्टिङ गर्छु कि यो इन्फर्मेसन मैले पाएँ, यसको बारेमा आर्टिकल लेख्छु, अनि उहाँहरूले चाहिँ हेरेर एडिटिङ गरेर लानुहुन्छ नि अगाडि। ओके, नाइस। अब एकदम मलाई चाहिँ क्ल्यारिफाई गरिदिनु भयो। सो जर्नलिस्ट इज समन जसले चाहिँ अब रिसर्च पनि गरेर हुन्छ, टाइम इन्भेस्ट गरेर इन्भेस्टिगेट पनि गरेर हुन्छ, अनि त्यसपछि उसले गएर रिसर्च इन्भेस्टिगेसन चाहिँ भनौँ न कुनै आर्टिकलको रूपमा, ओपिनियनको पिसको रूपमा चाहिँ राइट। ओके, मलाई एकदम क्लियर भयो, थ्याङ्क यू। सो के कुराले चाहिँ तमिसजीलाई चाहिँ यो प्रोफेसनमा चाहिँ आकर्षित गर्यो त? एक त मेरो बोल्ने क्यापेसिटी, म राम्ररी बोल्न सक्छु जस्तो लाग्यो, मान्छेहरूको कुरा सुन्न सक्छु लाग्यो होइन। अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ मलाई इन्टरनेसनल रिलेसन र डिप्लोमेसीमा एकदमै धेरै इन्ट्रेस्ट छ कि। अनि मैले पछि बुझ्दै हेर्दाखेरि चाहिँ के बुझेँ भन्दाखेरि चाहिँ अहिलेको डिप्लोमेसी तपाईँको के रहेछ भन्दाखेरि चाहिँ ट्रेड, जुन देशसँग हाम्रो ट्रेड रिलेसन राम्रो भयो त्यहाँको डिप्लोमेसी त्यसै राम्रो हुने भयो जस्तो कुरा देखेँ नि त त्यहाँ। अनि त्यसपछि मैले काम गरेको अहिले बिजनेस म्यागजिन हो, अनि मैले बिजनेस म्यागजिनमा काम गरेँ भने चाहिँ मलाई जे होस् धेरै कुरा ट्रेडको बारेमा, अब बिजनेसको बारेमा थाहा हुन्छ, र म भोलि गएर इन्टरनेसनल रिलेसन पढ्नु पऱ्यो भने यस्तो काम गर्नु पऱ्यो भने चाहिँ मैले यसको बेसबाट सजिलो हुन्छ भनेर म यतापट्टि लागेको थिएँ खासमा। एक्चुअली सुरुमा चाहिँ मेरो सुरुमा चाहिँ इन्ट्रेस्ट कस्तो भन्दाखेरि चाहिँ इन्टरनेसनल रिलेसन र डिप्लोमेसी सम्बन्धी फिल्डमै के काम गर्नु मन थियो पहिलेदेखि। मैले नेपालमा भएको एउटा दुईवटा अर्गनाइजेसनमा एप्लाई गरेको थिएँ सुरुमा, तर मलाई लिएन कि, अनि त्यही भएर मैले लास्टमा चाहिँ आएको थिएँ। तर त्यो एकदम खुसी लागिरहेको छ, मैले धेरै मान्छेहरूसँग भेट्न पाएँ, धेरै सेक्टरको तपाईँको अब एक्सपर्टहरू हुनुहुन्छ,
एन्टरप्रेन्योरहरूसँग हुनुहुन्छ जति पनि उहाँसँग भेट्छु, उहाँहरूको कुरा सुन्छु। जस अब अहिले के हुन्छ भन्दाखेरि चाहिँ बिजनेस डिप्लोमेसी मात्र होइन, बिजनेस पनि आफैले गर्नुपर्छ कि जस्तो थालेको चाहिँ आफू त्यो कुरामा चाहिँ मान्छेसँग कुरा गर्दै जाँदाखेरि एक्सपोर्ट हुनुलाई चाहिँ आफूले काम गरेको काम गर्दै गएपछि आफै एक्सपोर्ट हुने रहेछ जस्तो लाग्न थाल्यो मलाई। ओके, नाइस नाइस। ओके, आफैले काम गर्दै जाँदाखेरि आफू नै एक्सपर्ट पनि भइन्छ। तमिसी, सो तपाईँले चाहिँ आफ्नो प्रोफेसनलाई हेर्दाखेरि, सो अघि तपाईँले भनिसक्नुभयो कि भेरी गुड कम्युनिकेटर होइन, त्यो बाहेक तपाईँमा के तीनटा अर्को खुबी छ जसले चाहिँ इट मेक्स यु रियली गुड एट योर प्रोफेसन? एउटा ममा धेरै त्यो जिज्ञासा छ एकदमै। जर्नलिस्टमा रिपोर्टरमा हुनुपर्ने कुरा धेरै क्वेसन हुनुपर्ने दिमागमा, मेरोमा चाहिँ अपार क्वेसनहरू छ होइन है। अर्को कुरा कस्तो भन्दाखेरि मान्छेको कस्तो भन्दा मान्छेसँग बोल्न खोज्छु, कनेक्ट हुन खोज्छु होइन, बोल्छु गरेर इनिसिएट लिन्छु। कस्तो भन्दा साई छैन म, कस्तो भन्दाखेरि तपाईँको चाहिँ क्वेसनको मात्र कुरामा अड्किरहँदिनँ, अरू कुरामा पनि कुरा गर्छु उहाँहरूसँग। त्यो बोल्न कनेक्ट गर्न सक्ने क्यापेसिटी एउटा, त्यो दुईवटा क्यापेसिटी भयो। अर्को चाहिँ थर्ड क्यापेसिटी भनेको चाहिँ मलाई जानकारी जान्न मन लागिरहेको छ, एउटा क्युरियस यो के रहेछ भन्दाखेरि नलेज लिन मन लाग्छ, लर्न गर्न मन लागिरहेको छ। त्यो तीनटा कुरा भन्नु। ओके ओके, लर्न गर्न मन लागिरहेको छ, क्युरियोसिटीको पनि कुरा गर्नुभयो। जिज्ञासा चाहिँ यो चाहिँ जरुरी छ किन? यो चाहिँ तपाईँले अरूलाई क्वेसन गर्नलाई मात्र हो कि अरू केही पनि कुरा छ यसमा? जिज्ञासा चाहिँ भएन भने चाहिँ मैले केही पनि लर्न गर्दिनँ नि त। अब मलाई बच्चा हुँदाखेरि मलाई फुटबलको जिज्ञासा नभएको, मैले फुटबलको बारेमा राम्ररी बुझ्थिनँ, बार्सिलोनाको बारेमा बुझ्थिनँ होइन, मेसीको बारेमा बुझ्थिनँ। चाहिँ त्यो जिज्ञासाले गर्दाखेरि मलाई ड्राइभ गर्यो नि त त्यहाँ। अब हामीलाई भोक लाग्नुपर्छ नि त खानलाई, चिजहरू खानलाई पनि। मेरो विचारमा चाहिँ त्यो जिज्ञासा भोक नै हो भने जस्तो लाग्छ मलाई। त्यो भोक लाग्छ र हामी खोजेर जान्छौँ नि त, यो भन्ने कुरा। ओके, जिज्ञासा भनेको भोक नै हो, जिज्ञासा भोक नै हो। नाइस। अब अघि तपाईँले जुन ट्रान्सफर्मेसनको पनि कुरा गर्नुभयो, त्यो 2015बाट चाहिँ अहिलेसम्म आउँदाखेरि तपाईँको ग्रोथ कुन किसिमले भएको छ होइन, धेरै एरियामा पनि भएको रहेछ। सो यदि मानौँ कि यो युनिभर्सले चाहिँ भनौँ न इट्स अल डिजाइन पनि भनिन्छ नि त, सो त्यो प्रब्लमबाट चाहिँ तपाईँले केही पाओस् भन्ने हिसाबले चाहिँ एभ्रिथिङ इज डिजाइन। हामी सबैजनाले केही न केही पाइरहेको थियौँ होला त्यसबाट, पोजिटिभ कुरा पनि, नेगेटिभ पनि थुप्रै थियो त्यति बेला अभियसली। र पोजिटिभ भने चाहिँ तपाईँले यु वर एबल टु ओभरकम यो फियर्स होइन। अहिले धेरै एक्सपिरियन्सहरू पनि त्यसपछि एडभेन्चरदेखि लिएर ट्रेकिङ यताउता सबै। यदि इफ वी बिलिभ द्याट होइन, सपोज तपाईँले त्यसमा विश्वास गर्नुहुन्छ हुँदैन पनि थाहा छैन, सपोज तपाईँले विश्वास गर्नुहुन्छ भने युनिभर्सले चाहिँ किन तपाईँलाई चाहिँ रिपोर्टर बनाएको होला त? यसबाट चाहिँ तपाईँले के पाओस् भन्ने ठान्छ होला युनिभर्स? दाइ म के हो भन्दाखेरि चाहिँ एउटा पार्ट अफ लाइफमा एकदमै स्ट्रगलिङ गरिरहेको थिएँ कि मैले। कस्तो भन्दाखेरि एकदमै कम वेजेस आउने पैसाको काम गरिरहेको थिएँ होइन। अनि चाहिँ कस्तो भन्दाखेरि म यहाँ कोही पनि कस्तो भन्दाखेरि फाइनेन्सियल सपोर्ट चाहिँ म घरबाट लिन खोज्थिनँ कि आफै गर्न खोज्थेँ। अनि के भयो एउटा टाइम कस्तो आयो भन्दाखेरि मेरो टाइम एकदमै क्रिटिकल आयो कि मलाई चाहिँ एउटा कस्तो भन्दाखेरि अब जियोस् मलाई चाहिने एक्सपेन्सेस हुने खालको जागिर चाहिएको थियो कि। अनि मैले एउटा अनलाइनमा मैले देखेको थिएँ, एउटा एप्लिकेसन देखेको थियो, त्यो एभिएसन रिलेटेड थियो कि यो रिपोर्टिङकै। मैले त्यो एप्लाई गरेर मेरो त्यहाँबाट सुरु भयो होइन। मलाई चाहिँ खासमा फाइनेन्सियल सिचुएसनले अनि मलाई त्यो एभिएसन प्रतिको चाहिँ इन्थुजियाजमले गर्दा त्यहाँ कनेक्ट भएको थियो। तर मलाई किन कनेक्ट, तपाईँ भने अनुसार स्टारले चाहिँ मलाई किन कनेक्ट गरायो भन्न खोज्दाखेरि चाहिँ रिपोर्टिङमा भन्दाखेरि चाहिँ अब मेरो चाहिँ जिज्ञासाले नै होला। किन भन्दाखेरि जिज्ञासा भएरै म यो फिल्डमा लागेँ होला। किनभने म धेरै कुराको जिज्ञासा थियो कि बच्चादेखि नै। म साथीहरूले मलाई आफन्तहरू लास्टै इरिटेटिङ सेस भनेर भन्नुहुन्थ्यो, सोधै गर्छ जे कुरा पनि होइन। अनि त्यो रिपोर्टर भएपछि तपाईँको यो जर्नलिजम सेक्टरमा लागेपछि जिज्ञासा नै मेन की हो नि त, यो क्युरियोसिटी नै हो नि त, क्वेसन नै मेन कुरा हो नि त, क्वेसनहरूको पनि एन्सर आउँदैन नि त। अनि त्यो ममा भएको धेरै क्वेसन, दिमागमा भएको त्यो हुन्छ नि थिङ्क ट्याङ्क भन्दा पनि सरी क्वेसन ट्याङ्कले गर्दाखेरि चाहिँ मलाई यो कनेक्ट गरायो जस्तो लाग्छ। यस कुरामा चाहिँ धेरै कुराले एन्सर पाओस्, भगवान्ले पनि सोच्नु होला है, धेरै कति भड्किरहन्छ, धेरैसँग गाली खाइरहन्छ, यो प्रोफेसनमा जाओस्, यो प्रोफेसनमा गएर पढोस्, पढेर चाहिँ थाहा पाउँछ जस्तो कुराको इन्फर्मेसन आइरहन्छ भन्ने कुरा भयो जस्तो लाग्छ मलाई। नाइसली सेड, नाइसली सेड। अब यदि कोही चाहिँ भनौँ न युवा युवती चाहिँ इफ दे वान्ट टु गो इन्टु यो प्रोफेसन होइन, तपाईँकै जस्तो प्रोफेसनमा जान चाहन्छ भने उनीहरूलाई चाहिँ भनौँ न तपाईँले गरेको तीनटा मिस्टेक भनौँ, जस्तो मैले चाहिँ यो तीनटा मिस्टेक गरेँ होइन, त्यो गर्दा मलाई गाह्रो भयो क्यारियरमा, तिमीहरू चाहिँ यो गल्ती नगर है भन्नु पर्यो भने त्यो गल्तीहरू चाहिँ के हुन्छ होला?
एउटा त ल्याङ्ग्वेज हो होइन, ल्याङ्ग्वेज नेपाली होस्, इङ्ग्लिस होस्, स्पेनिस होस्, जुनसुकै ल्याङ्ग्वेज होस्, ल्याङ्ग्वेजमा चाहिँ राम्ररी कति प्रोफिसियन्ट भएर लाग्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई होइन। मैले एकदम ठुलो मिस्टेक गरेको छु। कस्तो भन्दाखेरि मेरो भोकाबुलरीको सेन्स पनि त्यति धेरै छैन, नेपालीमा पनि छैन, इङ्ग्लिसमा पनि छैन कि। मैले केयरलेसनेस एकदमै गरेको छु यो कुरामा चाहिँ। हो लेख्नु छ भने चाहिँ मनको भावना पोख्नु छ भने त एउटा चाहियो नि त, तपाईँ ल्याङ्ग्वेज चाहियो नि त, ल्याङ्ग्वेज नै के हो नि त। ल्याङ्ग्वेज नै राम्ररी भन्न सक्नु भएन भने चाहिँ मान्छेले तपाईँले दिएको मेसेज लिने मान्छेले पाउन सक्दैन। त्यो कन्फ्युजन हुनसक्छ नि त ल्याङ्ग्वेज राम्रो भएन भने चाहिँ। त्यो ल्याङ्ग्वेजमा चाहिँ राम्ररी वर्क गर्नु। त्यसपछि अर्को कुरा के हो भन्दाखेरि एकदमै डेडिकेटेड हुनु जस्तो लाग्छ भन्छु म युवाहरूलाई। जेसुकै गर्नु, जेसुकैको सेक्टरको बारेमा लेख्नु, जेसुकै सेक्टरको बारेमा चाहिँ तपाईँलाई रिपोर्टिङ गर्नु छ, जर्नलिजम गर्नु छ भने चाहिँ एकदमै जिज्ञासा, एकदमै डेडिकेटेड हुनु। म कति कुरामा कति चुकेको छु होइन, त्यो एकदमै हुनु। अनि अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि चाहिँ एकदमै हङ्ग्री टु लर्न हुन्छ नि, ममा अलिकति कम भएको जस्तो लाग्छ मलाई। मान्छेहरू धेरै हङ्ग्री पनि हुन्छ लर्न गर्नको लागि, त्यो आफूमा भएको हङ्गर चाहिँ एकदमै बढाउनु कि। त्यसले गर्दा तपाईँलाई चाहिँ एक्सपोर्ट बनाउँछु। म अहिले बन्न सकेको छैन, तर उहाँहरूले चाहिँ यो 3टा कुरा भयो भने चाहिँ उहाँहरू चाँडै नै एक्सपोर्ट हुन सक्नुहुन्छ जस्तो लाग्छ। ओके, यो 3टा कुरा भयो भने चाहिँ चाँडै नै एक्सपोर्ट हुन सकिन्छ। ओके, अनि तपाईँले चाहिँ भनौँ न यो प्रोफेसनको फ्युचर कस्तो देख्नु भएको छ? यसमा भएको 2-3वटा चाहिँ डिसएडभान्टेजेसहरू के छ यो प्रोफेसनमा? डिसएडभान्टेज 2-3टा भन्दा पनि मेन कुरा नै कस्तो छ भन्दाखेरि नेगेटिभ न्युजलाई चाहिँ हामीले एकदमै प्रमोट गर्छ नि त। ह्युमन ब्रेनले नै नेगेटिभिटीलाई एकदमै एट्र्याक्ट गर्छ भने जस्तै अब जेसुकैको नेगेटिभ न्युजहरूको बारेमा धेरै बढी अब कस्तो भन्दाखेरि अहिलेको जर्नलिजम के हो भन्दाखेरि चाहिँ पहिला चाहिँ तपाईँको प्रिन्ट मात्र हुन्थ्यो, तपाईँको अब ब्रोडकास्ट हुन्थ्यो नि, त्यो सबै रिलायबल सोर्सको भनेर देखिन्थ्यो नि त। गभर्मेन्टबाट एप्लिकेसन गरेर गर्नुपर्ने हुन्थ्यो। अब उनीहरूले चाहिँ कस्तो भन्दा जर्नलिजम इथिक्स मारेर पनि गर्न नपाउनु हुनसक्छ नि त। अहिले त अनलाइनहरू पनि धेरै आएको छ, कुनैसँग एफिलिएटेड हुनु पर्दैन। अनि मान्छेहरू चाहिँ के भन्दाखेरि मान्छेहरू चाहिँ न्युजको सोर्स हेर्दैनन् होइन, अनि त्यो जे पाइले लिङ्क लेख्ने मान्छेहरूले चाहिँ जे पाइले न्युज लेखिरहेको हुन्छ, त्यो मान्छेको ब्रेन वास पनि गरिदिरहेको हुन्छ नि होइन, फ्याक्टमा बसेर लेखिरहेको हुँदैनन् होइन। अब त्यसले गर्दाखेरि अब हजुरले पनि हेरिराख्नु होला कतिवटा न्युजहरू अब कस्तो भन्दाखेरि मान्छेको पर्सनल लाइफको बारेमा पनि नेगेटिभली लेखेर पठाइदिरहेको हुन्छन्। अब लास्ट टाइम तपाईँको त्यो कस्तो भनौँ न, अब हाम्रो फर्मर एक्स किङ ज्ञानेन्द्रको पनि जमानामा चाहिँ कुनै मिडियाले चाहिँ कस्तो भन्दाखेरि ज्ञानेन्द्र राजा मरे भनेर तपाईँको लेखेर पठाइदिएको छ नि त। त्यो राम्रो यो जुन नेपालमा भएको मेन न्युजहरू दिएन कि, त्यो हुन्छ नि जुन पाइ चाहिँ त्यो मान्छेहरूले लेखेको भरमा र्युमर फैल्यो, मान्छे मऱ्यो भने सोच्यो मान्छेले, तर लास्टमा त के भएको रहेन रहेछ नि त। यसरी ज्ञानेन्द्र राजा होइन कि हाम्रो पारसमा बित्नुभयो, हार्ट एट्याक भएर बित्नुभयो भनेर पुरै र्युमर फैलिएको छ नि त। त्यो एउटा त्यसले पनि एउटा कस्तो भन्दाखेरि त्यो रियल मेसेज गएन नि त, नेगेटिभ मेसेज गयो। अब यही रिलेटेड तपाईँको कस्तो भन्दाखेरि पनि धेरै इस्युहरूमा चाहिँ त्यस्तो मेसेजहरू गइरहेको छ कि। हो त्यो कस्तो भन्दाखेरि यो चाहिँ कति सेन्सर हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। यो सेन्सर भएन भने चाहिँ मान्छेहरूले जे पनि कुरालाई इन्फर्मेसन लिइदिन्छन्। अब त्यो कुरामा मान्छेले इन्फर्मेसनको बेसिसमा बसेर डिबेटिङ गर्ने हो नि त। इन्फर्मेसन लिएपछि डिबेटिङ गर्ने हो, मान्छेहरूमा चाहिँ राइट इन्फर्मेसन नै पुगेन भने चाहिँ रङ कुरामा डिबेटिङ हुन्छ नि त। अनि डिबेटिङ सुन्ने मान्छे पनि ब्रेन वास हुन्छ नि त्यसरी। हो त्यो कुरामा चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो कुरामा चाहिँ अलिकति सेन्सरसिप हुनुपर्छ, च्यानलाइज हुनुपर्छ जस्तो लाग्छ मलाई जर्नलिजम अब आउने टाइममा चाहिँ। किन भन्दाखेरि चाहिँ सबै यसमा जर्नलिजममा लाग्ने मान्छेको सङ्ख्या पनि बढी छ होइन। अब धेरै पोर्टलहरू पनि खुलै छ होइन। अब कसको न्युज सोर्सलाई मान्ने, कसको सोर्सलाई नमान्ने भन्ने कुरा छ। त्यही भएर यो कुरामा चाहिँ वर्कआउट हुनुपर्छ जस्तो लाग्छ मलाई। अनि यो जर्नलिस्टहरूले पनि नेगेटिभ कुरा भन्दा पनि फ्याक्चुअल कुरामा जर्नलिजमको इथिक्समा चाहिँ के छ भन्दाखेरि चाहिँ नेगेटिभिटी न्युज धेरै उयो गर्न मिल्दैन। इथिक्स जर्नलिजमको आफ्नो इथिक्स छ कि, तर अहिले हेऱ्यो भने चाहिँ जर्नलिजम इथिक्समा बसेर कसैले गरेको छैन कि। सबै कमर्सियलाइजेसन एडहरूको लागि मिडियाहरूले गरिरहेको हुन्छ होइन। अब त्यो यस्तो कुरामा चाहिँ अब वर्कआउट गर्नुपर्ने छ जस्तो लाग्छ। किन भन्दाखेरि जर्नलिजम तपाईँको कुनै पनि कन्ट्रीको 4th अर्गन हो भनेर भन्छ नि त। 3टा अर्गनले राम्ररी काम गरेन भने 4th अर्गनले चाहिँ मान्छेहरूलाई चाहिँ कुन राइट कुन रङ भनेर देखाउन सक्नुपर्छ भन्ने कुरा हुन्छ। यो कुरा चाहिँ राम्ररी सेन्सरसिप भएर इथिकली गएर बढ्नुपर्छ जस्तो लाग्छ। ओके, सेन्सरसिप पनि हुनुपर्छ भन्नुभयो। यसमा फेरि अर्को किसिमको डर छैन? जस्तो भनौँ अहिले चाहिँ हाम्रो नेपालमा त मैले सुनेको छैन, तर बाहिरतिर हेर्दाखेरि चाहिँ अब वासिङटन पोस्ट र तपाईँको एमाजोन एउटैले ओनर एउटै छन्, एउटै नै छन्। अनि फेरि बिग मिडिया हाउसेसहरू पनि बिजनेसम्यानहरूले नै, ठुल्ठुलो कर्पोरेट हाउसेसहरूले नै रन गरिरहेछन् भनेपछि तपाईँको सेन्सरसिप गर्नेमा चाहिँ कहीँ डर देख्नुहुन्न, जहाँ चाहिँ खालि
तपाईको एउटा किसिमको आइडिया मात्र आउन थाल्छ त्यसपछि, अनि गभर्नमेन्टहरू अझ अथोरिटेटिभ हुन सक्ने अथवा डिक्टेटोरियल हुन सक्छ, किनभने उनीहरूले त यो न्युज सही होइन भन्दै उनीहरूले सेन्सर गर्न सक्लान्। त्यो किसिमको डर चाहिँ तपाईँले कतै देख्नु भएको छ भने चाहिँ कसरी यसलाई ब्यालेन्स गर्न सकिएला तपाईँको विचारमा? त्यो चाहिँ मैले भन्न खोजेको सेन्सरसिप चाहिँ मैले गलत वर्ड युज गरेँ होला। मैले एक्चुअली कस्तो भन्दाखेरि चाहिँ त्यो कस्तो भन्दाखेरि गभर्नमेन्ट एउटा लिगल च्यानलको थ्रुबाट चाहिँ मिडियाहरू जानुपर्छ भन्न खोजेको कि त्यो जुन पाइले जसले पाए त्यसले पनि रिपोर्टिङ गर्न पाओस्, यो जसले पनि रिपोर्टिङ गर्न पाउँछ, जसले पनि न्युज सर्कुलेट गर्न पाउँछ, तर एउटा च्यानलको थ्रु जानुपर्छ। कस्तो भन्दाखेरि चाहिँ कुनै पनि अब एउटा तपाईँको रेगुलेटरी बडीसँग एप्लिकेट नभइकन जे पाइले न्युज हाल्यो भने त मान्छेहरूले चाहिँ जे पाइ न्युज लिन्छ नि त, हो त्यो कुरामा चाहिँ अलिकति रेस्ट्रिक्सन हुनुपर्छ भन्ने खोजे हो। यो सेन्सरसिप चाहिँ जर्नलिजममा सेन्सरसिप चाहिँ हुनुहुन्न, हजुरले भनेको राइट हो। सेन्सरसिप भएपछि धेरै तपाईँको साउथ कोरियाकै इक्जाम्पल, साउथ कोरिया भन्दा नर्थ कोरियाकै इक्जाम्पल छ हामीसँग, चाइनाकै इक्जाम्पल छ। त्यहाँ हेर्नु त्यहाँ प्रेस फ्रिडम छैन, मान्छेहरूले चाहिँ कस्तो भन्दाखेरि चाहिँ मान्छेलाई रियालिटी के भइरहेछ भन्ने कुरा धेरै कुरा थाहा हुन सकेको छैन। त्यहाँका मान्छेहरूले कस्तो खालको के फिल गरिरहेको छ, के भोगिरहेको छ, त्यो कुरा आउन पाएको छैन होइन। अब त्यो सेन्सरसिप चाहिँ हुनुहुन्न। अब हजुरले भने अनुसार चाहिँ कस्तो भन्दाखेरि त अर्को कुरा चाहिँ अहिलेको चाहिँ मिडिया भनेको चाहिँ ठुलो बिजनेस पनि भयो नि त। मलाई एक्ज्याक्टली थाहा भएन कति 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 यो टर्नओभरको बिजनेस हो संसारभरिको ग्लोबल यो, तर मिडियाको पनि कस्तो छ भन्दाखेरि चाहिँ राम्रो रेभेन्यू जेनेरेट गर्छ नि त यो एडभर्टिजमेन्टबाट। अनि यो ठुल्ठुलो कम्पनीहरूले पनि के गर्छ भन्दाखेरि चाहिँ तपाईँ संसारभरि हेर्नु भने चाहिँ ठुल्ठुलो कम्पनी नै कुनै कुनै मिडियासँग एफिलिएटेड भएको देखिन्छ, पोलिटिकल पार्टीदेखि लिएर कुनै देशको होइन, तपाईँको यो कम्पनीहरू पनि लागिरहेको देखिन्छ नि त। त्यो गरेपछि के गर्ने भयो त, उनीहरूको हातमा कन्ट्रोल हुने मिडिया, अब उनीहरूले चाहिँ आफ्नो राम्रो पार्टमा देखाउन पाउने पनि नराम्रो पार्ट देखाउनु नपाउने भयो नि त। त्यस्तो चाहिँ हुनुहुन्न जस्तो लाग्छ मलाई। यो जर्नलिजम भनेको इन्डिपेन्डेन्ट कुरा हो, इन्डिपेन्डेन्ट नै रहन दिनुपर्छ जस्तो लाग्छ मलाई। ओके, इन्डिपेन्डेन्ट नै रहन दिनुपर्छ। यो मैले चाहिँ सायद कपाल अफ मन्थ्स अगो फेसबुक र अस्ट्रेलियन गभर्मेन्टको पनि एउटा टसल भइरहेको थियो होइन, फेसबुकले चाहिँ न्युज सेन्सर गर्ने अथवा नगर्ने भन्ने कुरामा। सो एन्टिटीहरू जस्तो भनौँ युट्युब, फेसबुक, डु यु थिङ्क उनीहरूसँग चाहिँ राइट्स हुनुपर्छ जसले चाहिँ यो न्युज चाहिँ पब्लिस हुनुहुन्न, यो कन्टेन्ट राख्न हुँदैन, यो चाहिँ सही, यो चाहिँ गलत भनेर डिसाइड गर्ने चाहिँ, डु यु थिङ्क इट्स ओके टु ह्याभ गुगल, फेसबुकहरू जस्तो एन्टिटीहरू डिसाइड गर्ने पोजिसनमा बस्नु चाहिँ, डु यु थिङ्क इट्स अ राइट थिङ? उनीहरूले चाहिँ गभर्मेन्ट गर्नुभन्दा पनि उनीहरूले चाहिँ जुनसुकै देशमा तिनीहरूको छ नि प्लेटफर्म गइरहेको, त्यहाँको गभर्मेन्टको चाहिँ तपाईँको इन्फर्मेसन मिनिस्ट्री हुन्छ नि हाम्रो यो संसारमा, मिनिस्ट्रीको रेगुलेसन अन्तर्गत गऱ्यो भने चाहिँ राम्रो हो। तिनीहरू आफूले आफू इन्डिपेन्डेन्टली काम गर्नुहुन्न जस्तो लाग्छ। किन भन्दाखेरि उनीहरूको पनि अब कस्तो भन्दाखेरि फेसबुकमा हेर्नु, अहिले पहिला फेसबुक हामी च्याट गर्न मात्रै युज हुन्थ्यो, अहिले चाहिँ एडहरू कति आउँछ भन्ने हेर्नु। सिम्पल एउटा भिडियो हेर्दाखेरि पनि तपाईँले त्यहाँ न्युज फिड पनि स्क्रोल गर्न जाँदाखेरि कति एडहरू आइरहेको हुन्छ नि त। अब उनीहरूले अभियसली आफ्नो बिजनेस हेर्छन् तिनीहरूले, तिनीहरूलाई त्यो राइट दियो भने त अभियसली तिनीहरूलाई जहाँबाट फाइदा हुन्छ तिनीहरूले त्यो मात्रै गर्छन्। अब फेसबुकको कुरा गर्दाखेरि अब डेटाहरू चोरीको कुराहरू कति आइरहेको छ, मार्क जुकरबर्गलाई तपाईँको त्यहाँ कस्तो भन्दाखेरि अमेरिकन गभर्मेन्टले त्यहाँ त्यस्तो कुरामा कारवाही गरेको पनि कुराहरू आइरहेकै छन् होइन। त्यही भएर चाहिँ उनीहरूलाई अथोरिटी दिनुहुन्छ जस्तो मलाई लाग्दैन। उनीहरूलाई चाहिँ जुनसुकै देशको हो, देशको अथोरिटीको अन्तर्गत राखेर चाहिँ गर्नुपर्छ। देशको गभर्मेन्टले चाहिँ सर्टन एउटा बनाइदिन्छ पेरिमिटर लजको, अनि यिनीहरू चाहिँ यसको अन्तर्गत काम गर्नुपर्छ भन्ने कुरा हुन्छ जस्तो लाग्छ मलाई। ओके, वेल सेड, वेल सेड। जुन देशमा अपरेट गरिरहेछ त्यही देशको चाहिँ रुल फलो गर्यो भने सजिलो अथवा फेयर हुन्छ कमसेकम होइन, त्यो गर्दाखेरि चाहिँ ठिक हुन्छ। नाइस। अनि डु यु थिङ्क यो प्रोफेसन जर्नलिजम एज अ प्रोफेसन चाहिँ अहिले आएर चाहिँ तपाईँको फाइनेन्सियली सस्टेनेबल प्रोफेसन हो, जहाँ चाहिँ बाउ आमाले भनौँ न अब अरू पहिला त भनौँ 8-10 वर्ष अगाडि स्पोर्ट्स जर्नलिजमतिर सकेसम्म बाउ आमाले पनि नजाने भन्ने किसिमको त्यति इन्करेजमेन्ट हुँदैन थियो सबै बाउ आमाबाट होइन। डु यु थिङ्क दिस इज चेन्ज्ड, अहिले चाहिँ सस्टेनेबल भएको छ जस्तो लाग्छ? रियालिटी बेस्ड हेरेर भन्नु पर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ मलाई मेरो सबअर्डिनेट नि हुनुहुन्छ होइन, उहाँले पनि अनि मेरो अर्कोबाट सिनियर मान्छेहरू हुन्छ, सबैले हामी चाहिँ जर्नलिजम बेकार लागे जस्तो कुरा गर्नुहुन्छ, जहिले पनि पैसा एकदम कम भयो भन्ने जस्तो कुरा गर्नुहुन्छ है। तर अर्कोतिर मैले हेर्छु होइन, तपाईँको बिबिसी जस्तो प्लेटफर्म छ, तपाईँको CNN, अल जजिरा छ, तर नेपालमा भएको कान्तिपुरको पनि अरू पनि ठुल्ठुलो मिडिया हाउसहरू छन् नि, त्यहाँ चाहिँ मेरो विचारमा जो अलिकति सेटिस्फ्याक्टरी इन्कम नै दिन्छ जस्तो लाग्छ मलाई। तर के हो भन्दाखेरि चाहिँ तपाईँको सबै अब पहिला यसलाई म अरू प्रोफेसनसँग पनि रिलेट गरेर हेर्नु भन्नुपर्दाखेरि चाहिँ तपाईँको अब कस्तो भन्दाखेरि फुटबल त सबैले खेल्छ नि हामीलाई, तर फुटबल खेल्दाखेरि सबैजना मेसीको इन्कम कमाउँदैन। किन भन्दाखेरि सबैजना मेसी हुँदैन नि त। अब जर्नलिजममा पनि तपाईँको जर्नलिस्ट राम्रो जर्नलिस्ट भएपछि अभियसली तपाईँले रिकगनाइज गर्छ धेरै मिडिया हाउसहरूले, अनि राम्रो मिडिया हाउससँग तपाईँले अब
तपाईँले गएर त्यहाँ गएर अब कस्तो भन्दाखेरि चाहिँ आफ्नो क्यापेसिटीको अनुसार तपाईँको क्वालिटीको अनुसार तपाईँले नेगोसिएट गर्न सक्नुहुन्छ राम्रो स्यालेरीको लागि। अब फर इक्जाम्पल तपाईँ हाम्रो अनुप काफ्ले हुनुहुन्थ्यो हाम्रो काठमाडौँ पोस्टको, उहाँलाई काठमाडौँ पोस्टले हायर गर्दाखेरि न्युज नै आएको छ नि मार्केटमा, उहाँ चाहिँ अराउन्ड 1 मिलियनभन्दा बढी कमाउनुहुन्छ भन्ने कुरा आएको छ नि। अब त्यो हो त्यस्तो खालको पनि हुनसक्छ नि होइन, अब थोरै कमाउने पनि हुन्छ, धेरै कमाउने पनि हुन्छ। यु गेट पेड बेस्ड अन यर क्वालिटी एन्ड क्वालिफिकेसन भन्छु म। तर कतिवटा अफिसमा चाहिँ के छ भन्दाखेरि चाहिँ गभर्मेन्टले चाहिँ अहिले कस्तो छ भन्दाखेरि एउटा रुल बनाएको छ कि जर्नलिस्टहरूको चाहिँ मिनिमम स्यालेरी 25,000 हुनुपर्छ। अनि उहाँहरूले चाहिँ त्यो 25,000 स्यालेरी भएपछि अनि बल्ल मात्र चाहिँ तपाईँको सूचना विभागबाट चाहिँ तपाईँको त्यो इन्फर्मेसन मिनिस्ट्री अफ मिनिस्ट्रीको थ्रुबाट एउटा आइडेन्टिफिकेसन कार्ड पाउनुहुन्छ लिस्टेड त्यो चाहिँ भन्ने कुरा छ। तर नेपालमा चाहिँ धेरै जस्तो अफिसले चाहिँ 25,000 दिँदैन कि सबै जर्नलिस्टहरूलाई, अनि त्यही भएर सबैजना त्यहाँ लिस्टेड हुन पाउनु भएको छैन। अब यो क्वेसनको एन्सर चाहिँ अलिकति टफै छ चाहिँ। अब तपाईँ एकदमै इन्थुजियास्ट हुन्छ, एकदमै लागेर डिपली लाग्नु भएको छ भने अब अहिलेको जमाना भनेको तपाईँको यो प्रिन्ट मिडिया मात्र छैन, ब्रोडकास्टिङ मिडिया पनि छैन, मल्टिमिडिया भनेर आएको छ अहिले होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई एउटा मात्रै काम नगरेर अरू ठाउँमा पनि काम गरेर चाहिँ जे होस् अब राम्रो अर्निङ पनि गर्न सक्नुहुन्छ। तर विडम्बना के छ भन्दाखेरि चाहिँ तपाईँको रुल चाहिँ के छ भन्दाखेरि एउटा मिडिया हाउसमा लागेको मान्छेले चाहिँ अरू मिडिया हाउसमा काम गर्न मिल्दैन भन्ने कुरा छ। तर तपाईँ आफ्नो इन्डिभिजुअली पनि इन्डिपेन्डेन्टली चाहिँ काम गर्न पाउनु भयो नि त। इन्डिपेन्डेन्टली मल्टिमिडियाको कुनै कुरा सुरु गर्न सक्नु भने पनि राम्रो भयो नि त, तपाईँलाई एक्सपोजर पायो, त्यसले तपाईँलाई त्यो हेरेर पनि अरूले पनि हायर गर्छ, तपाईँसँग कन्टेन्ट किन्न खोज्छ, त्यसरी पनि पैसा कमाउन सकिन्छ जस्तो लाग्छ मलाई। ओके, नाइसली सेड। त्यसरी पनि पैसा कमाउन सकिन्छ। र मलाई तपाईँको एन्सरमा चाहिँ एकदम इन्सपायरिङ चाहिँ के लाग्यो भने तपाईँ डेडिकेटेड हुनुहुन्छ, मेहनत गर्नुहुन्छ भने अभियसली स्कोप छ होइन। तर डेडिकेसन, क्वालिटी, क्वालिफिकेसन यस्तो यस्तो कुरामा चाहिँ भर पर्छ। सो देयर इज अ बिग स्कोप यदि इफ यु रियली कमिटेड टु दिस भन्नुभयो। नाइस। तमिसी, अब तपाईँले चाहिँ भनौँ न अहिले तपाईँको करियर हेर्दाखेरि वाट आर 3 of your proudest moments? 3 of the proudest moment कस्तो भन्दा एक त बाहिर हुँदा मेरो नाम मिडियामा बाहिर प्रिन्टमा बाहिर आइरहेको छ भाइ तमिस गिरी भनेर, त्यो एकदम ठुलो कुरा रहेछ। मैले पहिला रियलाइज गरेको थिएँ यो कुरा होइन। यो भनेको मेरो ब्रान्डिङ जस्तै रहेछ मेरो त्यो बाहिर जानु भन्ने कुरा एउटा थियो होइन। अनि म टुरिज्मकै उसमा सेक्टरमा इन्भल्भ भएको बढी होइन जर्नलिजममा। अनि मलाई पहिला त्यति धेरै थाहा छैन टुरिज्मको बारेमा, टुरिज्मले के गर्न सक्छ भन्ने कुरा। अब त्यो टुरिज्मको बारेमा बुझ्दै जाँदाखेरि टुरिज्मले चाहिँ नेपालको इकोनोमीलाई कति धेरै सपोर्ट गर्ने रहेछ, यसको भन्दाखेरि तपाईँको भ्यालु ग्लोबल बिजनेस भ्यालु पनि कति छ भन्ने कुरा थाहा भयो नि त राम्ररी। र यो कुरामा अझ लर्न गर्न खोजिरहेको छु। यो कुरालाई राम्रो गर्न सक्यो भने चाहिँ टुरिज्ममा चाहिँ के हुने रहेछ भन्दाखेरि चाहिँ मलाई पहिलेदेखि चाहिँ सबै खालको मान्छेले राम्रो गर्नुपर्छ जस्तो भन्ने फिल हुन्थ्यो मलाई। तल लेभलको मान्छे पनि माथि लेभलको मान्छे सबैले चाहिँ इन्कम राम्ररी सेयरिङ गर्नुपर्ने हुन्छ, कसैलाई गाह्रो हुनुहुन्न भन्ने सोचाइको थिएँ कि म। अनि यो टुरिज्म चाहिँ यस्तो फिल्ड रहेछ जहाँ तपाईँको साग काट्ने मान्छेदेखि लिएर होटलको ओनर सबैले राम्ररी अर्न गर्न सक्छ कि राम्ररी गऱ्यो भने चाहिँ, च्यानललाई राम्ररी गऱ्यो भने चाहिँ त्यस्तो भूमिका खेल्न सक्ने रहेछ कि। ट्रेकिङ गर्न गएको मान्छेहरूले चाहिँ तपाईँको त्यो तपाईँको लोकल त्यो एउटा हुन्छ नि हाम्रो त्यो त्यहाँ हाम्रो के भन्छ अब टी हाउस भन्छ नि त, टी हाउसमा गएर बस्यो भने पनि टी हाउसको मान्छेले मात्र पैसा कमाउँदैन कि त्यो साग बेच्ने, उनीहरूलाई साग बेच्ने, उनीहरूलाई सामान बेच्ने, उनीहरूलाई गाइड गर्ने, उनीहरूको भाडी बोकेर हिँड्ने मान्छेदेखि लिएर तपाईँको गाडीमा जाने हुन्छ, ट्राभल गरेर हुन्छ, ट्रान्सपोर्टेसनको कस्ट, ट्रान्सपोर्टेसन बिजनेसमा लागेको मान्छेदेखि लिएर सबै कुरामा इन्भल्भ भएको मान्छे एउटा ओभरअल इकोसिस्टमलाई चाहिँ सपोर्ट गर्ने रहेछ इकोनोमी यसमा लागेको सेक्टरले चाहिँ। यो एकदम इन्ट्रेस्टिङ लागेको छ मलाई, मैले राम्ररी बुझेको थिइनँ पहिला। त्यही भएर चाहिँ टुरिज्म सेक्टरमा लगाएर मैले राम्रो काम गरेको छु जस्तो मलाई फिल भयो होइन। सेकेन्ड कुरा यो हो होइन। अनि थर्ड कुरा चाहिँ अर्को प्राउडेस्ट मोमेन्ट चाहिँ साँच्चै भन्नुपर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो धेरै प्राउडेस्ट पनि भइसकेको छ नि त म होइन। अहिलेसम्म चाहिँ दुईवटा कुराले चाहिँ आफूलाई चित्त बुझाइरहेको छु। अब अर्को अब हामीले चाहिँ लिटल स्टेपबाट सिक्दै जानुपर्छ भन्ने कुरा छ होइन। अब मैले समिटमा पुग्न बाँकी नै छ, म मिडवेमा पनि पुगेको छैन होइन। अब म कुन दिन मिडवेमा पुग्छु, त्यो मिडवेमा पुगेपछि अर्को थर्ड कुरा चाहिँ एड हुन्छ जस्तो लाग्छ मलाई। त्यही हो त। अर्को कुरा चाहिँ अब जेनरली भन्नुपर्दाखेरि चाहिँ मान्छेहरूसँग बोल्न सकिरहेको छु। म पहिला कस्तो थियो भन्दाखेरि चाहिँ ठुल्ठुलो मान्छेहरू हुन्छ नि संसारमा होइन, ठुल्ठुलो मान्छेसँग बोल्न डर हुन्छ नि त, पब्लिकली गएर बोल्न सक्छिनँ जस्तो लाग्यो। तर यो फिल्डमा लागेपछि चाहिँ बोल्न सकिरहेको छु, म डर लाग्दैन बोल्नको लागि। हजुरसँग पनि पहिला भएको भए यसरी बोल्न सक्थेन होला, म हिचकिचाइरहेको हुन्थ्यो होला, बोल्न सकिरहेको छु, यो पनि मेरो लागि ठुलो अचिभमेन्ट नै हो। ए नाइस, बोल्न सकिरहेको छु त्यो पनि एउटा ठुलो अचिभमेन्ट हो। भेरी नाइसली सेड तमिसी। अब तपाईँलाई चाहिँ भनौँ न पैसा अथवा फाइनेन्स चाहिँ इफ यु डिडन्ट ह्याभ टु वरी अबाउट फाइनेन्स होइन, तपाईँसँग
स्रोत छ पैसाको भने हजुर तपाईँले नेक्स्ट 5 इयर्स के गरेर बिताउनु हुन्थ्यो होला? कसरी बिताउनु? मेरो कस्तो छ भन्दाखेरि म फुटबलको फ्यान भयो होइन मेरो अब हेर्नु म जस्तो झुटो बोल्नु मिल्दैन होइन तर मेरो के छ भन्दाखेरि चाहिँ मसँग 5 वर्षको लागि मैले मसँग पैसा प्रशस्त पैसा छ भने फर्स्ट काम के गर्छु भन्दाखेरि चाहिँ मेसी मेरो लागि सबसे ठुलो संसारको सबसे ठुलो रोल मोडल हो कि मेरो लागि मेसी बाहेक अरूलाई त्यति खासै सेलिब्रिटीमा फलो पनि गर्दैन है मेसीले त्यति खुसी पनि दिएको छ अब दुःख पनि हुन्छ हार्दाखेरि होइन म 5 वर्ष चाहिँ यो मेसीको रिटायरमेन्ट नहुन्छ जसम्म मेसीको प्रत्येक म्याच स्टेडियम हेर्न जान्थ्यो होला होइन त्यो पैसाले फर्स्ट कुरा सेकेन्ड कुरा चाहिँ अब म कोल्डप्ले भन्ने ब्यान्ड छ नि हजुर कोल्डप्ले ब्यान्डको कन्सर्ट हेर्न जान्थ्यो होला अर्को सेकेन्ड कुरा अनि म नेपालभरिको जति पनि हिमालहरू छन् हिमाल चढ्न जान्थ्यो होला म हिमाल चढ्न एकदम रहर छ होइन मलाई एभरेस्ट पनि चढ्न मन छ सबै कुरा चढ्न मन छ म हाम्रो निम्स पूजालाई एकदम इन्सपायर गर्नुभएको छ उहाँले पनि कस्तो भन्दाखेरि चाहिँ रेकर्ड बनाएर अझ कस्तो त्यस्तो पनि गर्न सकिने रहेछ मान्छेहरू त्यसै पनि फेमस हुने रहेछ भन्ने कुरा आएको छ नि त पहिला माउन्टेनियरहरूलाई हामीले चिन्ने भनेको तेन्जिङ नर्वे शेर्पा अनि एडमन्ड हिलरी मात्रै चिनेको थिएँ मैले राम्ररी सबै चिनेको तर निम्स पूजा दाई आएपछि उहाँलाई संसार चिन्न थाल्यो नि त उहाँको जुन त्यो एडभेन्चर गर्न सक्ने हिमालको पुरा समेट्न पुग्न सक्ने कुराले चाहिँ पनि जसरी उहाँलाई सक्सेसफुल बनायो त्यो पनि गर्न ट्राई गर्थ्यो होला मलाई संसारमा नचिने भने पनि मलाई जे होस् हिमाल हेर्न सक्थेँ म ट्रेकिङ गर्न जाँदाखेरि त हिमाल त्यति परबाट हेर्दा चाहिँ खुसी लाग्छ भनेको झन् हिमालको टुप्पोबाट बसेर चाहिँ संसार हेर्न पाएँ कति खुसी हुन्छ त्यो पनि लाग्छ होइन त्यो गर्थ्यो होला अर्को चाहिँ म कस्तो हुन्छ चाहिँ पैसा भएको चाहिँ म सोसल एन्टरप्रेन्योरसिपमा लाग्थ्यो होला भनेर सोचेको थिएँ सोसल एन्टरप्रेन्योरसिपमा लाग्नु जरुरी छ जस्तो लाग्छ किन भन्दाखेरि चाहिँ म पहिला फुटबल खेल्न जान्थेँ कि एउटा ठाउँमा त्यहाँ फुटबल खेल्न जाँदाखेरि चाहिँ जहिले पनि फुटबल खेलिसकेपछि एउटा ठाउँमा आएर खाजा खान बस्थेँ कि अनि त्यहाँ मैले देख्थेँ कि मेरो हजुरबाकै उमेरको मान्छे हुनुहुन्थ्यो उहाँले चाहिँ तपाईँको डोकोमा साग बेचेर हिँड्नुहुन्थ्यो कि अनि म क्वेसन सोध्थेँ कि उहाँले चाहिँ किन यस्तो गर्नुहुन्छ होला होइन यस्तो दुःख यो एजमा आएर पनि दुःख किन गर्नुहुन्छ होला त्यो त्यस्तो दुःखमा पुगेर किन साग बेच्नुहुन्छ होला जस्तो लाग्थ्यो मलाई तर त्यहाँ गएर बुझेपछि चाहिँ त्यहाँ होटलको दिदीहरूले के भन्नुभयो भन्दाखेरि चाहिँ उहाँको छोरा एउटा मात्र रहेछन् उहाँलाई चाहिँ प्यारालाइसिस भएर बेडमा राखेर चाहिँ अनि त्यो छोराको लागि पनि उहाँको फ्यामिलीलाई पनि चलाउनको लागि चाहिँ उहाँले साग बेच्नै पर्ने रहेछ भन्ने कुरा थियो अनि मसँग त्यति पैसा भएको भए चाहिँ म अभियसली उहाँ जस्तो मान्छेहरूलाई चाहिँ सजिलो हुने गरी उहाँले उहाँले साग बेच्नुहोस् तर डोको नपुग्नु पर्ने गरी एउटा अनलाइन प्लेटफर्ममा उहाँको साग राखेर चाहिँ उहाँसँग बिक्री होस् उहाँलाई पैसा जाओस् उहाँले त्यो यसमा त्यति मिहिनेत नगर्नु परोस् भन्ने खालको त्यस्तो खालको चाहिँ सोसल एन्टरप्रेन्योरसिपमा चाहिँ लाग्न खोज्थ्यो होला त्यो चाहिँ अहिले पनि लाग्न सकिन्छ मसँग आइडिया छ भने चाहिँ अहिले नेपालमा धेरै एन्जल इन्भेस्टरदेखि लिएर भेन्चर क्यापिटलिस्ट अहिले पनि गर्नुहुन्छ त्यो अब आउने टाइममा के हुन्छ थाहा छैन मलाई गर्न चाहिँ इन्ट्रेस्ट छ त्यस्तो कुरामा चाहिँ इन्भल्भ हुन मन छ ओके इन्भल्भ हुन मन छ अभियसली यस्तो किसिमको एन्टरप्रेन्योरसिप चाहिए पनि छ तमिसी सो एउटा कुरा जुन चाहिँ तपाईँलाई पहिलादेखि नै गर्नु मन छ तर कुनै न कुनै काहीँ न काहीँ डरले चाहिँ कुनै किसिमको डरले तपाईँलाई पछाडि तानिरहेछ त्यस्तो के होला डर भन्दा पनि अल्छीपनले तानिरहेको छ होइन लेजी भइरहेको छु होइन साँच्चै भन्नु भन्दाखेरि अल्छी भएको छु होइन अल्छी म आफूलाई चाहिँ अल्छी छु जस्तो लाग्छ र मान्छेहरूले अल्छी छैन भनेर भन्छन् तर म अल्छी जस्तो मलाई फिल हुन्छ डरले पनि अल्छीले पनि मलाई कस्तो भन्दाखेरि ब्रोडकास्टिङमा काम गर्न मन छ होइन ब्रोडकास्टिङमा मैले देखेको कस्तो भन्दाखेरि चाहिँ तपाईँको मिडिया भनेको चाहिँ धेरै मान्छेको आवाज हो नि त मैले मान्छेको जसै भने नि हजुरलाई ल्याङ्ग्वेजको कुरा आयो मान्छेको यो जर्नलिजमको कुरा कस्तो भन्दाखेरि मान्छेको मेसेज दिने हो नि त के भइरहेछ भन्ने कुरा म चाहिँ मान्छेको आवाज हुन चाहन्छु कि त्यो कुरा गर्न सकिरहेको छैन डरले प्लेटफर्म नपाएर भनौँ के भएर मान्छेहरूको आवाज डिफ्रेन्ट टाइपको मान्छे कस्तो भन्दाखेरि अब के भन्ने अब इक्जाम्पल दिनु पर्दाखेरि म त्यो सत्य मे विजेतै भन्ने आउँछ नि इन्डियामा एउटा सो हजुर याद गर्नुभएको छ हो त्यहाँ कस्तो छ भन्दाखेरि अमिर खान त एउटा फेस मात्र भयो तर त्यो त्यहाँ लागेको टिमहरू छ नि उहाँहरूले चाहिँ कस्तो भन्दाखेरि सानो इस्युमा मान्छेको आवाज निकालेर भएको छ नि त माथिमा के रहेछ भन्ने कुरा मान्छेले बुझ्न सकिरहेको छ नि सबैको आवाज आइरहेको छ नि त्यहाँ त्यो एउटा सानो प्रब्लम भनेको सबैको प्रब्लम पनि हुनसक्छ नि त हो त्यस्तो खालको चाहिँ के गर्न मन छ तर त्यो धेरै कन्सटेन्टहरू छ मेरो आफ्नै आफू अल्छी भएर पनि होला मैले राइट प्लेटफर्म नपाएर पनि होला म भएको डरले गर्दाखेरि पनि म त्यो अगाडि आउन पाएको छैन त्यो कुरामा के 2-3वटा कुरा जुन चाहिँ तपाईँले गर्न सक्नुहुन्छ जसले चाहिँ तपाईँलाई यो डेस्टिनीतिर तुरुन्तै धकल्न सकोस् अथवा एउटा हार्डवर्कको एउटा रिसर्च हो दाइ हार्डवर्क र रिसर्च जेसो गऱ्यो भने पनि आफूलाई पुस गर्न सक्छ त्यो गरेको छैन कि मैले हार्डवर्क गरेको छैन लाइफमा कहिले पनि मैले हार्डवर्क गरेको भनेको त्यो ट्रेकिङ गर्न जाँदाखेरि तपाईँको त्यो
थोरममा जाँदाखेरि चाहिँ हार्डवर्क गरेर चाहिँ एकदमै आफूलाई पुस गर्दै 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 भएको थिएँ। त्योभन्दा धेरै मैले हार्डवर्कै गरेकै छैन क्या लाइफमा। त्यो हार्डवर्क गर्न मन छ। हार्डवर्कमा मैले त्यो रिसर्चहरू राम्रो गरेँ भने गर्न सक्छु जस्तो लाग्छ। रिसर्च ओके नाइस। तमिसी हाउ डु यु डिल विथ फेलियर्स? जब चाहिँ तपाईँ हामी सबैजना फेल हुन्छ नि त लाइफमा, बारम्बार फेल भइरहेको हुन्छ होइन। अनि कोही फेल भएपछि दे गो ब्याक हुन्छ नि, एकदम नेगेटिभ स्पाइरलमा जान्छन्। कोही 1 घन्टामा त्यो स्पाइरलबाट निक्लिन्छ, कसैलाई 1 हप्ता लाग्ला, कसैलाई 2-4 महिना लाग्ला, कसैलाई 1-2 वर्ष पनि लाग्ला होइन। तपाईँको स्ट्राटेजी चाहिँ के छ जब फेल हुनुहुन्छ? हाउ डु यु गेट आउट अफ इट? टु बी अनेस्ट दाइ, सुरुमा फेल हुँदाखेरि कसैलाई पनि खुसी लागेको हुँदैन, सबै डिप्रेस नै हुन्छ। तर बिस्तारै फेज अफ लाइफ हुँदै जान्छ, टाइम बित्दै जान्छ अनि मान्छेले रियलाइज गर्दै जान्छ कि एक्सपिरियन्स नै हो सबै कुरा। मेरो विचारमा चाहिँ एक्सपिरियन्स नै सबै कुरा हो मान्छेको लागि। अब सुरुमा पो एकचोटि फेल हुन्थ्यो होला, म फेल भएँ। अब स्कुलमा पनि फेल हुँदाखेरि पनि एउटा फेलियर नै मानौँ न, रिपोर्ट कार्डमा 5वटा ब्याक लाग्दाखेरि घरमा गएर डर लाग्थ्यो, घरमा पिटाइ खाने कि भनेर। त्यतिखेर चाहिँ त्यस्तो खालको डर हुन्थ्यो। तर रियल लाइफमा आइसकेपछि चाहिँ फेलियरको अर्कै कुरा हुँदो रहेछ नि त, एक्सपिरियन्ससँग रिलेटेड हुने रहेछ कि हाम्रो। अनि टु बी अनेस्ट सुरुमा फेल हुँदाखेरि चाहिँ कसैलाई राम्रो लाग्दैन, वर्ल्डको सबैभन्दा स्ट्रङ माइन्ड भएको मान्छेलाई पनि राम्रो लाग्दैन होइन, उसलाई ऊ पनि डिप्रेस हुन्छ। तर बिस्तारै फेज बित्दै जान्छ टाइम होइन, टाइम बित्दै गइसकेपछि रियलाइज हुँदै जान्छ कि अब स्मार्ट मान्छेले चाहिँ के गर्छ भने त्यो फेलियरबाट चाहिँ आफ्नो मिस्टेकलाई इभ्यालुएट गर्छ, हो यो मिस्टेक गर्नुहुन्न, यो मिस्टेकलाई अर्को इम्प्रुभ गर्दै जानुपर्छ भनेर अब्जर्भ गर्छ। म पनि त्यस्तै गर्न ट्राई गर्छु। तर अहिले मैले टु बी अनेस्ट मैले त्यति धेरै केही पनि ट्राई गरेकै छैन कि नयाँ कुरा गर्न मन छ। तर मैले भने चाहिँ ममा हार्डवर्क नभएको भएर म अल्छी भएको भएर त्यो गरेको छैन। तर फेलियर भएको बेला चाहिँ म पनि एकदमै विक हुन्छु। ओके, फेलियर भएको बेला एकदमै विक हुनुहुन्छ। अनि त्यसबाट निक्लिनलाई केही तपाईँले आफूसँग कुरा गर्ने अथवा एक्लै बस्ने अथवा लेख्ने अथवा आर देयर एनी टेक्निक्स यु युज? म्युजिक त्यसलाई एकदमै राइट प्लेटफर्म हो। म्युजिक सुन्यो, म्युजिक सुनेपछि म्युजिक अब कोही बेला कस्तो हुँदाखेरि मान्छेसँग बोलेर पनि हुन्छ, मलाई बोलेर पनि हुन्छ, म मान्छेसँग सोध्छु मैले यसो गरेँ भनेर कुरा गर्न खोज्छु होइन, एउटा कुरा त्यो भयो। तर मलाई म्युजिकले चाहिँ स्पार्क दिन्छ कि इनर्जी दिन्छ गर भनेर, अनि त्यसरी सुरु गर्न थाल्छ। म्युजिकले चाहिँ एनर्जी दिन्छ। ओके तमिसी, मसँग लास्ट एउटा क्वेसन छ तपाईँसँग, तपाईँको लागि। तपाईँसँग ल्याङ्ग्वेजै मिलेन। ओके तमिसी, तपाईँलाई याद भएसम्म चाहिँ तपाईँको बिगेस्ट फेलियर चाहिँ के हो र त्यो फेलियरबाट तपाईँले पोजिटिभ के पाउनुभयो? दाइ म +2 पास भइसकेपछि चाहिँ मेरो लाइफको टर्निङ पोइन्ट नै त्यो भनौँ न। अब एक हिसाबले चाहिँ मैले +2 पास भइसकेपछि के थियो भन्दाखेरि मेरो रहर चाहिँ के थियो भन्दाखेरि त्यो फाइनेन्सियल सिचुएसनले गर्दाखेरि पनि मैले त्यतिखेर विदेश जाने ट्रेन थियो नि त। अनि मेरो दिमागमा के थियो भन्दाखेरि विदेश गएपछि पैसा कमाइन्छ, पैसा कमाएपछि सबैलाई सपोर्ट हुन्छ, जे पनि किन्न सकिन्छ, जे पनि गर्न सकिन्छ भन्ने कुरा थियो कि म त्यतिखेर एकदमै लागेको, प्यासनेटली लागेको थियो बाहिर जानलाई। तर अनफोर्चुनेटली त्यतिखेर मिलेन, के भयो मिलेन होइन। त्यहाँदेखि मैले के सोचेको थिएँ भने मेरो जिन्दगी सक्यो अब +2 पास गरेको छु, भर्खर 19-20 वर्षको उमेरमा थियो त्यतिखेर, र मेरो जिन्दगी सक्यो भनेर सोच्थेँ कि म डिप्रेस हुन्थेँ कि एकदमै। तर बिस्तारै टाइम बित्दै गयो होइन, अनि धेरै कुरा लर्न गर्दै गएँ, यो म्युजिकको कुरामा पनि लाग्दै गएँ। त्यसपछि तपाईँको यो एडभेन्चर पनि भने हजुरलाई मैले फुटबल पनि हेर्दै गएँ होइन, धेरै हेर्दै गएँ। यो त एउटा बेसिकली कुरा भयो। तर अर्कोतिर के भयो भन्दाखेरि चाहिँ सबै कुरा अब धेरै मान्छेसँग बोल्दै गएँ, धेरै खालको मान्छेसँग कम्युनिकेसन गर्दै गएँ, अरू मान्छेको स्टोरी हेर्दै गएँ होइन, त्यो मान्छेहरूको बुक पढ्दै गएँ, बायोग्राफीहरू पढ्दै गएँ। अनि त्यहाँबाट थाहा भयो कि कसो भन्दाखेरि होइन मेरो लाइफ त यहीँ एन्ड भएकै छैन रहेछ नि, मेरो लागि त विदेश जानु नै सबै कुरा होइन, हुन पनि सक्छ। अनि अहिले आज चाहिँ खुसी लाग्छ, हो जस्तो लाग्छ। म यतापट्टि जसरी रिपोर्टिङमा लागेँ, मान्छेहरूसँग कुरा गर्न सक्छु होइन, इन्फर्मेसनहरू सेयर गर्न सक्छु। अब कस्तो भन्दाखेरि साथीहरूसँग पनि कुरा हुँदाखेरि सबैजना साथीहरू चाहिँ कस्तो छन् भन्दाखेरि चाहिँ उनीहरू पनि अलिकति अब मेटलाइज भयो कि एकदमै हुन्छ नि, मेटलाइजको कुरा तिनीहरूको टपिकमा कुरा नै कस्तो भन्दाखेरि पैसाको कुराहरू आउँछ नि त कतिजनासँग चाहिँ। हो मैले यो कुरा बुझेँ नि त। अब मैले घरमा पनि कस्तो भन्दाखेरि घरमा मम्मी बुवासँग कुरा गर्दाखेरि चाहिँ पैसाको मात्र कुरा हुँदैन कि मैले मम्मी बुवालाई पनि यो एक्सपिरियन्स लाइफमा सिकेको कुराबाट चाहिँ यो गर्नुहुन्छ यो गर्नुहुन्न भनेर सजेस्ट दिन सक्ने भएँ होइन। अब आफूभन्दा जुनियर भाइहरू पनि जति पनि छन् मसँग चिनजान भएकाहरू चाहिँ उनीहरू पनि आँटिरहेका हुन्छन्, उनीहरूलाई पनि मोटिभेट गर्न सकेँ। यो त के पनि होइन, तिमीहरूले त अरू भोग्नै बाँकी छ, यो गर न, उनीहरूलाई इन्करेज गर्न पाएँ। अब मैले गरेको लाइफमा मैले जुन गल्ती गरेँ त्यो गल्ती तिमीहरू नदोहोऱ्याऊ भनेर मलाई सजेस्ट गरेर आउँछ, जस्तै हार्डवर्क गर, डेडिकेट भएर लाग, तिमीहरू हुन सक्छौ भनेर सजेस्ट गरेर आउँछ। तर अहिले आएको युथहरू चाहिँ जति पनि छन् नि सबै स्मार्ट छ नि। मेरो
पेरिफेरीमा भएको मेरो सर्कलमा भएको जति पनि युथ भाइ बहिनीहरू देख्छु सबै स्मार्ट भएको देखेर चाहिँ मलाई कहिले म पनि यस्तो स्मार्ट किन भइनँ है, किन भइनँ जस्तो फिल हुन्छ है खासमा। ओके ओके, तर तपाईँको एनर्जीको बारेमा धेरै पोजिटिभ कुरा पनि गर्न सकिन्छ, तर तपाईँलाई पनि अरू युथ देखेर त्यस्तो लाग्दो रहेछ। ओके, अनि पोजिटिभ कुरा चाहिँ अर्को के पनि भयो भने तपाईँको वरिपरिको युथहरू स्मार्ट देख्नु भएको छ भनेपछि हाम्रो फ्युचर चाहिँ छ, राइट? सो इट्स नट होइन नेगेटिभ मात्र छैन। अर्को कुरा के एउटा तर एउटा कस्तो हाम्रो युथहरूमा एउटा प्रब्लम चाहिँ भएको छ। त एउटा प्रब्लम के भएको छ भन्दाखेरि चाहिँ एरोगेन्ट, एकदमै युथहरू चाहिँ कस्तो भन्दा एरोगेन्ट चाहिँ भएका छन् होइन, धेरै जस्तो भनिनु तर जस्ट जेनरलाइज हामी त त्यो एजमा त्यतिको एरोगेन्ट थिएनौँ जस्तो लाग्छ कि अहिले के भएको छ भन्दाखेरि युथहरूमा चाहिँ उहाँलाई चाहिँ के थाहा छैन, उहाँभन्दा बढी हामीलाई अहिले के थाहा छ भन्ने कुरा भएको छ, अनि एरोगेन्ट भएका छन् कि त्यो कुरा चाहिँ अलिकति सुधार्यो भने चाहिँ आई थिङ्क वी हेभ अ ब्राइट फ्युचर चाहिँ कुरामा चाहिँ। एरोगेन्ट भइसकेपछि उनीहरू स्पोइल पनि हुनसक्छ कि कतातिर गएर, हो त्यो भएन भने चाहिँ आई फिल प्राउड अफ अल द युथ्स इन माई सर्कल जसम्मको चाहिँ। ओके, नाइस नाइस। सो तमिसी मेरो अन्तिम प्रश्न चाहिँ, राइट? सो तमिसी चाहिँ 7 years फ्रम नाउ तपाईँ फ्युचरमा हुनुहुन्छ होइन, अनि तपाईँ अलरेडी तपाईँको ड्रिम सक्सेसफुल भइसक्यो, यो ब्रोडकास्टर अघि भर्खर भन्नुभएको ड्रिम पनि कम्प्लिट भइसक्यो है। अब तपाईँ चाहिँ 7 years फ्रम नाउ भनेपछि 2028मा हुनुहुन्छ, यु ट्राभल ब्याक टु नाउ। 2028 को तमिसले, सक्सेसफुल तमिसले अहिलेको 2021 को तमिसलाई चाहिँ लाइफ एडभाइस के दिन्छ होला? सो व्हाट शुड 2021 को तमिस डू in the eyes of successful 2028 तमिस? Enjoy life है। Enjoy your life। Enjoy your life। जे कुरा पनि लाइक खुसीको लागि, जे पनि कुरा गर्छु खुसीको लागि गर्छु नि त। अब मलाई सक्सेसफुल बिजनेसम्यान बन्नु छ, सक्सेसफुल बिजनेसमा खुसी हुने हो एट द एन्ड गएर होइन। अब मैले हेरेको सपोर्ट गरेको टिमले जित्यो भने म खुसी हुने हो होइन। अब म एभरेस्ट क्लाइम्ब गरेँ भने पनि मेरो मनमा आउने खुसी हो होइन। हो त्यो के भन्दाखेरि त्यो ठुल्ठुलो कुरामा पनि खुसी हुनुहुन्न, सानो सानो कुरामा पनि खुसी भएर लाइफलाई बढाउँदै जाऊ, इन्जोय गर लाइफलाई। त्यही भन्छु होला म। इन्जोय गर लाइफलाई। ब्युटिफुल एडभाइस। हामी सबैजनाले यो गर्न सक्यो भने गजब नै हुन्थ्यो होला। लाइफ आखिर बाँच्ने नै केको लागि त होइन। मान्छे मैले पनि लाइक कस्तो भन्दाखेरि भने नि मैले प्लस टू दिएपछि एकदम दुःखी भएर बसेको थिएँ भनेर, म कहिले पनि खुसी हुन सक्दैन कि। पोजिटिभ कुरामा पनि म दुःखी भएर बस्थेँ कि, रोएर बस्थेँ कि। अनि पछि बुझ्दै गएँ दुःखी भएर त के हुने रहेछ, त्यो मनको फिलिङ मात्र हुन्छ। झन् आफूलाई तल पुसब्याक गरेर अगाडि ठेल्नुभन्दा पनि हामी आफूलाई तल ढकलिरहेको हुने रहेछ कि। अनि खुसी भइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ हामीले मान्छेलाई पोजिटिभिटी पनि दिइरहेको हुन्छु, आफूले आफूलाई खुसी पनि पारिरहेको हुन्छु कि। त्यही भएर सबै कुरामा खुसी हुनुपर्छ जस्तो लाग्छ। खुसी भएन भने चाहिँ गाह्रो हुन्छ। हजुर, ट्रु एब्सोल्युटली। यसमा म डिसएग्री गर्नै मिलेन। सो थ्याङ्क यू सो मच तमिसी, हामीसँग आएर टाइम दिइदिनु भयो र मैले आफै पर्सनली पनि तपाईँबाट धेरै कुरा सिकेँ होइन। यो अपर्च्युनिटीको लागि म धेरै धेरै धन्यवाद दिँदै, अनि कुनै मैले प्रश्न छोटा छु मैले सोध्न पर्ने सोधिनँ जस्तो लाग्छ भने चाहिँ प्लिज मेन्सन द्याट, अनि त्यसको जवाब पनि प्लिज दिइदिनु होला। होइन फर्स्ट अफ अल मैले चाहिँ हजुरलाई थ्याङ्क भन्नुपर्ने हुन्छ, किनभने हजुरले मलाई प्लेटफर्म दिनुभयो यसरी बोल्नको लागि होइन। अनि हजुर क्वेसनको कुरा गर्नुभयो, हजुरले सबै कुरा सोध्नुभयो। कस्तो भन्दाखेरि चाहिँ मेरो प्रोफेसनको मात्र कुरा आउँदैन कि मेरो लाइफको कुरा आउँछ होइन। मान्छेको इम्पोर्टेन्ट एट द एन्ड अफ द डे के हो भन्दाखेरि मान्छेको लाइफसँग एसोसिएटेड हुन्छ सबै कुरा। हजुरले सोध्नुभएको जति पनि क्वेसन थियो, कुराहरू थियो, लाइफसँगै एसोसिएटेड छ कि। एउटा त प्रोफेसन र पार्टिकुलरली मात्रै भएको थियो। अब यो खुसीको कुरा आयो भने पनि सबै खुसी हुनु पऱ्यो। अब फुटबल खेलाडी पनि खुसी हुनु पऱ्यो, बिजनेसम्यान पनि खुसी हुनु पऱ्यो होइन। एभ्री वे अफ लाइफको मान्छे चाहिँ खुसी हुनु पऱ्यो भने त सबैलाई मिल्ने कुरा हजुरले गर्नुभएको कुरा नि सबैले राम्रो गर्नुभएको। ओके, थ्याङ्क यू सो मच तमिसी, हामीलाई यो सिक्ने मौका दिएकोमा। अनि थ्याङ्क यू भ्युअर्सहरू, अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। यसबाट हामीले खासै के पनि पाउँदैन, तर एकदम इन्ट्रेस्टिङ पर्सनालिटी तमिसजीहरू जस्तो मान्छेहरूलाई लिएर आएर वी क्यान लर्न समथिङ फ्रम देम भन्ने हो। मैले चाहिँ अब तमिसजीलाई चाहिँ साँच्चै के भन्नु नि, द रिजन आई इन्भाइटेड यु, त्यो हाम्रो फर्स्ट डेको इन्टरेक्सनले नै हो। म नबिला दुवैजना नै वी आर भेरी इम्प्रेस्ड विथ योर पर्सनालिटी होइन। जस्तो किसिमको तपाईँको एनर्जी छ, पोजिटिभ नेचर छ। तपाईँले आएर हामीलाई एकदम खुला मनले सजेसन्सहरू पनि दिइरहनु भएको थियो। सो इट जस्ट मेन्ट द्याट यु वान्टेड टु लर्न, यु वान्टेड अस टु लर्न होइन। त्यो भनेको चाहिँ इट जस्ट मेड अस फिल रियली गुड। अनि त्यही भएर पनि आई वाज भेरी इन्सपायर्ड विथ यो एनर्जी, त्यही भएर पनि इन्भाइट गरे हो।
त्यति भन्दै गुड नाइट। अनि तमिसी इफ यु हेभ एनिथिङ टु एड, अनि तपाईँले गुड नाइट भनेपछि विल जस्ट एन्ड द सेसन राइट हियर। फर्स्ट अफ अल चाहिँ कस्तो हुन्छ अहिलेको सिचुएसनमै भएर कुरा गरौँ भने कोभिडले एकदमै गाह्रो भइरहेको छ है, सबैलाई संसार नै गाह्रो भइरहेको छ। झन् नेपाल र इन्डियामा त अहिले पुरै आगो लागेर सरिने छ। तर यो टाइममा पनि कस्तो देखिरहेको छ भन्दाखेरि मान्छेहरू चाहिँ बिहे गर्न हतार गरिराख्नु भएको छ, बिहेमा जन्ती गइराख्नु भएको छ। अब यस्तो कुरामा चाहिँ कस्तो भन्दाखेरि हामी सबैले सरकारलाई मात्रै गल्ती देखाउँछौँ, यो गर्यो सरकारले यो गरेन त्यो गरेन प्रिपेयर गरेन भनेर पनि। तर हाम्रो एउटा स्मार्ट मुभले गर्दाखेरि पनि आफ्नो मात्र लाइफ नभएर धेरैजनाको लाइफ बाँच्न सकिन्छ। त्यही भएर चाहिँ चाहिने कुरामा मात्र बाहिर निस्किदिनुहोस्। तपाईँ आफ्नो बारेमा मात्र नसोच्नुहोस्। तपाईँ म जस्तो मान्छे तपाईँ जस्तो मान्छे हामी फिट हौँला होइन, हामीले चाहिँ कोभिडलाई कोपअप गरौँला। तर धेरैजना हाम्रै एजको मान्छे पनि अलरेडी रोगी मान्छेहरू पनि हुनुहुन्छ, हाम्रै फ्यामिलीमा भइरहेको हुनुहुन्छ, अब बुढापाका पनि हुनुहुन्छ। हामीले गर्दा हाम्रो सानो एउटा मूर्खताले गर्दाखेरि उहाँहरूलाई गाह्रो पर्न सक्छ। र यो बिहेवाला कुरा चाहिँ कस्तो भन्दाखेरि चाहिँ सबैजनाले स्मार्टली सोचिदिनुहोस्। बिहे गर्नुलाई चाहिँ के छ, हाम्रो एज छ भने हाम्रो लाइफ छ भने जहिले पनि गर्न मिलिहाल्छ होइन। तर यो टाइममा चाहिँ अहिले यो कुरालाई कन्ट्रोल गरेर यस्तो कुरालाई चाहिँ अघि ध्यान दिएर हेर्नुहोस्, आफूलाई सेफ राख्नुहोस्, आफूले माया गरेको मान्छेलाई सेफ राख्नुहोस्। त्यही हो। अहिले बाँच्नुभयो भने तपाईँ संसार मजाले देख्नुहुन्छ। अब अहिले नै यो कुरा गरेन भने संसार धेरै कुरा हेर्न बाँकी हामी छुट्याउँछौँ। त्यही भएर यस्तो कुरा नगरौँ, स्मार्टली काम गरौँ। गुड नाइट। गुड नाइट। थ्याङ्क यू सो मच। असम सजेसन एन्डमा पनि थ्याङ्क यू। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो। तपाईँ पनि डाउनलोड गर्नुहोस् किनकि यसमा सबै छ।